कन्ट्र्याक्ट भन्छ, जो विशेष करारहरू दुईटा पार्ट छ। तपाईँले हेर्नु भएको छ सिलेबसमा भाग 1 र 2 भनेर राखिएको छ। पहिलो पार्टमा पुरै करार के हो र यसको विकास क्रमदेखि लिएर करार उल्लङ्घन र यसका उपचारका विधिहरू के छन् भन्ने रहेको छ भनेदेखि दोस्रो पार्टमा विशेष प्रकारको करारहरू जुन हाम्रो रिसेन्टली यो धेरै अगाडि हामीसँग थिएन यो अघिल्लो करार ऐनमा, त्यसलाई विशेष करारको रूपमा अहिले पछिल्लो करार ऐन 2056 आइसके पश्चात र अहिले मुलुकी देवानी संहिता आइसके पश्चात त्यसलाई हामीले विशेष करारको रूपमा राखेका छौँ। यो दुईटा पार्ट हामी पढ्छौँ, दुईटा पार्टको हेरेर छलफल गर्छौँ। अहिले अब कसरी यसलाई उ गर्ने भन्ने सन्दर्भमा चाहिँ यो 2 दिनको क्लासमा सबै कुरा छुने पनि अनि तपाईहरुको केही जिज्ञासा छ भने त्यसमा पनि छलफल गर्ने भएको कारणले सिधै अब यो करारको सन्दर्भमा थोरै हेर्दा यो ल अफ कन्ट्र्याक्ट साह्रै सजिलो सब्जेक्ट अहिले हरिजीले भन्नुभयो, धेरै विद्यार्थीहरूलाई यसमा लागेको छ विद्यार्थीहरूको, तर चाहिँ किन अलिकति ध्यान नपुगेर हुन सक्छ। तर सबैभन्दा व्यावहारिक र डे टु डे लाइफमा हामीले प्रयोग गरिरहेका सब्जेक्ट हो यो विषय भनेको। कुनै पनि त्यस्तो भन्न असहज मान्नुपर्ने स्थिति पनि छैन, कुनै एकदम अप्ठ्यारो पढ्दा नबुझिने भन्ने पनि छैन। तर केही यसका टेक्निकल टर्महरू हैन, त्यसपछि कानुनले गरेका परिभाषाहरू हाम्रो आफ्नो बुझाइले मात्रै पनि हुँदैन। यहाँ हामी कानुन पढ्न आएपछि सबै कुराहरू कानुनमा लेखिदिएको छ, त्यही कानुनअनुसार हामी पढ्ने भएकोले यी कुराहरूको पार्टमा मात्रै अलिकति हामीले केन्द्रित हुनुपर्ने हो। तर हेर्ने भनेदेखि यो सबैभन्दा प्र्याक्टिकल सब्जेक्ट तपाईँहरूले त्यो इन्टर्नलाइज हुन सक्छ क्या सहजै। कुनै विषयहरू के हुन्छ भनेदेखि सहज ढङ्गले आफूमा त्यो इन्टर्नलाइज भएन भनेदेखि यसो पढो बुझो एकछिन बुझे जस्तो गरिन्छ फेरि त्यो बिर्सिन्छ। तर यो त्यस्तो छैन, एकदम प्र्याक्टिकल भएकोले यहाँहरूलाई त्यो पासै गर्न पनि समस्या छैन भन्ने लाग्छ। म यसको कन्ट्र्याक्ट ल भन्ने बित्तिकै यो पार्ट अफ बिजनेस ल व्यवसायिक कानुनको पार्ट हो, पार्ट अफ प्राइभेट ल र व्यक्तिवादी तपाईँहरूले पढ्नु भएको छ हैन, कानुनका प्रकारहरूको पढ्दा पनि जस्तै पब्लिक ल प्राइभेट ल भन्छौँ हामी। पब्लिक ल भनेको रिलेसन बिट्विन स्टेट एन्ड इन्डिभिजुअल हैन, व्यक्ति र समाज, राज्य र समाजको बीचको सम्बन्ध राख्ने कानुनलाई जसलाई हामी के भन्छौँ ब्रान्च अफ पब्लिक ल भन्छौँ। उदाहरणको लागि शान्ति सुरक्षा सम्बन्धी कानुनहरू हैन, ल रिलेटिङ टु द पिस एन्ड अर्डर हैन, क्रिमिनल लहरू। क्रिमिनल लको अब्जेक्टिभ के हो भने टु मेन्टेन द पिस एन्ड अर्डर, टु पनिश द क्रिमिनल हैन। त्यो राज्य र व्यक्तिको सम्बन्धलाई हामी ब्रान्च अफ के भन्छौँ पब्लिक ल भन्छौँ, किनभनेदेखि यो पार्ट अफ रिलेसन विथ द्याट डिफाइन द रिलेसन बिट्विन स्टेट एन्ड इन्डिभिजुअल। यो प्राइभेट यो चाहिँ कन्ट्र्याक्ट ल चाहिँ के हो भनेदेखि व्यक्ति बीचको सम्बन्धलाई स्थापित गर्ने भएकोले यसलाई हामी ब्रान्च अफ प्राइभेट ल भन्छौँ। किनकि यो यसलाई हामी ल अफ प्रमिस पनि भन्छौँ, ल अफ अब्लिगेसन दायित्व सम्बन्धी कानुन र प्रतिज्ञा सम्बन्धी कानुन। यो बिस्तारै यसको विकासक्रम म त्यस छोटकरीमा तपाईँहरूलाई म धेरै डिटेल जान सकिन्न। यसको विकासक्रम कन्ट्र्याक्ट लको विकासक्रम भन्ने बित्तिकै इक्विटी कोड भन्छ है बेलायतमा, बेलायतै हो जसरी हामीले धेरै कानुनका कतिपय हेरिसकेपछि के अरे विकासक्रम हेर्छौँ। यो ल अफ कन्ट्र्याक्ट पनि इक्विटी कोड, विशेष गरी कोर्टको रिजल्ट हो रे क्या। अदालतले त्यहाँका इक्विटी कोड भनेको कानुनको अभावमा बेलायतमा हिजो कानुन नभएको ठाउँमा समन्वयको आधारमा न्याय हुन्थ्यो अरे के गर्दा न्याय हुन्छ भने त्यो के भन्न व्यक्ति कानुनको ल्याकिङ छ, कानुन नभए पनि केही कुरा त एड्रेस त गर्नु पर्यो, हो त्यसको अभावमा चाहिँ समन्वय गरेर चाहिँ जुन आदेशहरू दिन्थे अरे यो व्यक्ति बीचको कानुन, व्यक्ति बीचको प्रतिज्ञाहरू बिस्तारै भन्न यो प्रमिस हो, ल अफ प्रमिस। मैले अघि नै भने कन्ट्र्याक्ट ल भनेको ल अफ प्रमिस भन्यो। यो प्रमिस जस्तै तपाईँ हामी भन्न आदिम कालमा त प्रमिस गर्थे मान्छेले, उनीहरूले के गर्थे पुरा गर्थे हैन। इफ आई फेल्स टु एक्जिक्युट माई प्रमिस आई हेभ टु बेयर द सिन हैन, मैले मेरो प्रतिज्ञा पुरा गरेन भने मैले पाप बेहोर्नुपर्छ भन्ने थियो। मान्छेले प्रतिज्ञाहरू मैले कसैबाट पैँचो लिएँ फिर्ता गरेँ, त्यो केले मोरालिटीले गाइड गरेको थियो पहिले ग्रेजुअली। व्यक्तिका प्रमिसहरू पनि के हुन्थ्यो भनेदेखि कसैसँग ऋण सापट्टि लियो कागज लेख्ने के गर्ने थिएन, कुनै काम गरिदिन्छु भने कुनै अरू विभिन्न ढङ्गका प्रतिज्ञाहरू हुन्थे, प्रमिस हुन्थे। त्यो प्रमिस त्यतिखेर सहजै ढङ्गले मान्छेले के गर्थे, दे देमसेल्फ एक्जिक्युट देयर प्रमिस बाई देयर ओन मोरालिटी। कहिलेकाहीँ तपाईँहरू ल पढ्दा भन्नुहुन्छ ल के हो भन्दाखेरि ल इज द मोरालिटी, कानुन नैतिकता हो। आदिम कालमा त्यही थियो नि, कानुन लेखेर ठुल्ठुला अक्षरमा लेखेर राखेर किताबहरू त थिएन नि त।
किनभनेदेखि कानुनले अन्ततः कानुनले के गर्छ, ल व्हिच रेगुलेट द बिहेभियर अफ द इन्डिभिजुअल, हैन, बिहेभियर, मान्छेको बिहेभियरलाई रेगुलेट गर्ने हो नि त लको काम त। आदिमकालमा के हुन्थ्यो, नैतिकताले मेरो बिहेभियरलाई रेगुलेट गर्थ्यो, मैले उसलाई गल्ती गर्न हुँदैन, मैले उसलाई नोक्सानी पुर्याउनु हुँदैन, हैन, मैले कुनै प्रतिज्ञा गरेपछि मैले पुरा गर्नुपर्छ, त्यो केले एक्जिक्युट गर्थ्यो नि, मोरालिटीले। तर बिस्तारै ग्रेजुअली भन्छ नि, मान्छेको विकास क्रम सँगसँगै ट्रान्जेक्सनहरू बढ्न थाल्यो, हैन। यसको मैले कन्ट्र्याक्ट लको विकास भन्न खोजेँ है। प्रतिज्ञाहरू मान्छेले बिस्तारै के भने, मान्छेको स्वभावै के हुन्छ, जुरिस्प्रुडेन्स पढ्दा तपाईँहरूले पढ्नुहुन्छ, वान अफ द नेचर अफ ह्युमन बिइङ इज सेल्फिस वान भन्छ क्या। मान्छेको स्वभावै के अरे भनेदेखि तपाईँ जुरिस्प्रुडेन्समै पढ्नुहुन्छ, कुनै विद्वानले भनेका छन् यो मान्छेको नेचरै के हुन्छ अरे, सेल्फिस हुन्छ अरे। वन्स वान इन्ट्रेस्ट इज फुलफिल गिभ अप द इन्ट्रेस्ट अफ अदर, हैन। तपाईँको स्वार्थ पुरा भयो, छोडिदिनुहोस् अर्को स्वार्थ, किन भन्ने बिस्तारै विकास सँगसँगै अब के गर्नु पर्यो, यस्ता प्रतिज्ञाहरूलाई त रेगुलेट गर्नु पर्यो नि राज्यले, कानुन निर्माण गर्नु पर्यो नि त। किन व्यक्तिहरू बिचको कारोबार चाहिँ लाई लथालिङ्ग हुन थाल्यो, विश्वासमा अडेन भनेदेखि त सोसाइटी त के हुने, फेरि डिसअर्डर हुने भयो। अनि ग्रेजुअली राज्यले पनि के हो भनेदेखि कन्ट्र्याक्ट लको विकास हो। त्यो कन्ट्र्याक्ट लको विकासको सन्दर्भमा मैले अघि नै निवेदन गरेँ, बेलायत हो बिस्तारै कानुनमा लिखित थिएन, समन्वय, कानुनको अभावमा समन्वय, क्या समन्वय भनेको वाट थिङ्क फिट फर जस्टिस इभन इफ देयर इज नो ल, कानुन छैन तर जस्ट न्याय के हुन्छ भन्यो भने त्यसलाई हामी इक्विटीको आधारमा हुन्थ्यो, त्यहाँ इक्विटी कोर्टै थियो। त्यसैको विकास क्रमपछि त्यहाँ अब रिट अफ कोअभनेन्ट, रिट अफ डेप्ट, त्यो मलाई लाग्छ त्यो हिस्टोरिकल ब्याकग्राउन्ड सबै जानु पर्दैन। र नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि अब मनु स्मृति जसरी लको विकासहरू हेर्नुहुन्छ, अगाडिका आदिमकालका कुरा छोडिदिनुहोस् र लिखित रूपमा नेपालमा करार कानुनको विकासलाई तपाईँहरूले यसो सम्झिँदाखेरि के बुझ्नु पर्यो भनेदेखि, पहिले मनुस्मृति लगायतका धार्मिक ग्रन्थहरू नै उहरू नै हुन् लेखिएका, होइन, मान्छेका भन्न प्र्याक्टिस नै हुन् सबै अगाडि। तर लेखिएकै कानुनको रूपमा करारमा चाहिँ के थियो भनेदेखि मुलुकी ऐन तत्कालीन, होइन, मुलुकी ऐन लेनदेन व्यवहारको 37 नम्बर, लेनदेन व्यवहारको 37 नम्बरमा चाहिँ त्यहाँ थियो। लेनदेन व्यवहारको 37 नम्बरमा के लेखा थियो भनेदेखि कुनै व्यक्तिले गरेको कुनै प्रतिज्ञा प्रचलित कानुनको विपरीत रहेनछ भने सोही अनुसार हुन्छ भने। कन्ट्र्याक्ट भने के हो, ल अफ प्रमिस भने मैले अघि नै भने। करार भनेको के हो भनेदेखि प्रतिज्ञा सम्बन्धी कानुन हो, है। मैले आज यहाँ अब हिजो हरिजीले फोन गर्नुभयो, भोलि बिहान क्लास छ आइदिनुहोस् भन्नुभयो, मैले के गरेँ, उहाँले प्रमिस गरेँ मैले, यही हो कन्ट्र्याक्ट, पार्ट अफ कन्ट्र्याक्ट हो। तर यो पछि हामी छुट्टै चर्चा गर्छौँ, यसले अब करारी रूप धारणा गर्ने कि नगर्ने, कस्ता कस्ता प्रतिज्ञाले धारणा गर्ने भन्ने कुरा नै यसको कन्सर्न भएको कारणले यही हो। भन्न मलाई अफर आयो, मैले एक्सेप्ट गरेँ, यही हो नि। त्यसैलाई नै हामीले के भन्छौँ, पार्ट अफ कन्ट्र्याक्टको रूपमा लियौँ। त्यही कारणले कन्ट्र्याक्ट भनेको ल अफ अब्लिगेसन, कन्ट्र्याक्ट भनेको ल अफ प्रमिस। अनि करारको नेपालको विकासको हेर्दाखेरि 37 नम्बरले के भन्नु त, प्रचलित कानुनमा को विपरीत नहुने गरी कसैले कुनै प्रतिज्ञा गरेको रहेछ भने सोही अनुसार हुन्छ भनेको, होइन। इफ यु मेड अ प्रमिस टु डु अर नट टु डु समथिङ विच इज नट अगेन्स्ट द ल अफ कन्ट्री, त्यो नेपालको कानुन विपरीत रहन्छ भने द्याट टु बी डन एकर्डिङली, द्याट टु बी इम्प्लिमेन्ट भने अर्थ तपाईँले कुनै प्रतिज्ञा गर्नुभयो प्रचलित कानुनको विपरीत रहन्छ, मलाई जग्गा दिन्छु भन्नुभयो, त्यो के हो, जग्गा दिने कुरो के हो त, प्रचलित कानुनको विपरीत हुँदैन नि त्यो त। तर म लागु औषधको कारोबार गर्ने भन्न गऱ्यो भने त्यो के हो, त्यसलाई करार मानेन फेरि, किनभने प्रचलित कानुनको विपरीतको प्रमिस हो। अथवा हाम्रो करारको विकासको लागि पहिलो हेर्दा खुड्किलो त्यो लिखित रूपमा हेर्दा के हो भने मुलुकी ऐन लेनदेन व्यवहारको कति 37 नम्बर। त्यसपछि करार ऐन छुट्टै, होइन, यो त विवाह समाजमा धेरै कारोबार हुन थाल्यो, किनभने ल भनेको अल्टिमेटली प्रोडक्ट अफ द सोसाइटी एज पर द निड अफ द सोसाइटी, इनेक्टेड बाई द सोसाइटी टु गभर्न द सोसाइटी इट्सेल्फ, त्यही हो नि, होइन र। समयको विकास क्रम सँगसँगै समाजको चाहिँ कानुनको आवश्यकता हुन्छ, समाजले समाजको लागि बनाउँछ। 37 नम्बरले काम गरेन, किन, छोटो व्यवस्था थियो, समाजमा यस्ता धेरै प्रमिसहरू हुन थाले। त्यसपछि मैले विकास क्रम भन्दैछु है तपाईँहरूलाई। मुलुकी लेनदेन व्यवहार 37 भनेपछि अब हामीले कहाँ जानु पर्यो भन्दाखेरि 2023 सालमा आएर छुट्टै करार ऐन बन्यो, त्यसले सम्भव भएन, होइन। लेनदेन व्यवहारको 37, त्यसपछि करार ऐन 2023, छोटो एउटा धेरै थिएन, जम्मा कति 23 वटा दफासम्ममा थियो। करार ऐन 2023 थियो। त्यसले करार के हो परिभाषा गरो, अफर के हो, एक्सेप्टेन्स के हो, उपचार के हुने, करारको उल्लङ्घन भयो भने उपचारहरू के दिने, व्यक्तिहरूलाई रिमेडिज के हुने भन्ने लगायतका कुराहरू के गरिदियो भनेदेखि त्यो चाहिँ करार ऐनमा 2023 मा राख्यो। त्यो पनि पुरा भएन, किनभने समाजको तपाईँहरूले पढ्नु भएको छ, होइन,
ल इज नट अ डाइनामिक चेन्जिङ इन नेचर, इट चेन्जेस एकर्डिङ टु द निड अफ द सोसाइटी होइन। यो यही हुनुपर्छ भन्ने छैन, स्ट्याटिक यस्ता यथावस्थामा रहनुपर्छ। समाजको माग सँगसँगै डिमान्ड सँगसँगै कानुन पनि चेन्ज हुँदै जाने हो। अनि यो कानुन पुरा भएन करार ऐन 2023ले पनि होइन। अनि 2056 सालमा हामीले अर्कै करार बनायौँ, अर्कै ऐन ल्यायौँ, करार ऐन 2056 है। त्यो 56ले अलिकता बेसी अलिक धेरै डिफाइन गर्यौँ हामीले। अहिले हाम्रो समाजमा कस्ता कस्ता कारोबारहरू गर्दा रहेछन्, कुन कुन क्षेत्रलाई हामीले समेट्नु पर्ने रहेछ भनेर जुन विशेष प्रकारको करार भने नि मैले अघि, दुई प्रकारको, एउटा जनरल कन्ट्र्याक्ट, अर्को स्पेसिफिक कन्ट्र्याक्ट जुन तपाईँहरूको सिलेबसमा छ। अनि दोस्रो पार्टमा के गरियो भनेदेखि स्पेसिफिक कन्ट्र्याक्ट पनि इन्ट्रोड्युस गरियो, अलिकता वाइडर ढङ्गले त्यो करार होइन हाम्रो समाजको माग समेतलाई मध्यनजर गरेर फेरि के गर्यौँ 2056 सालमा, 23लाई पनि खारेज गर्यौँ, 56 सालमा आयो। अहिले तपाईँहरूलाई थाहा छ कति 12-13वटा ऐन खारेज गरेको छ। अहिले हामी पढ्ने भनेको अब हाम्रो बेस भनेको मुलुकी देवानी संहिता, त्यो ऐन भन्ने पनि छैन, तपाईँहरूले अहिले बुझ्नु होला, त्यो ब्र्याकेट भन्ने पनि छैन। भर्खर यो पनि संशोधन भएको छ अहिले। जस्तै तपाईँहरूले पुराना किताबहरू हेर्नु भने मुलुकी देवानी संहिता ब्र्याकेटमा संहिता राखेको छ, अनि ऐन भनेको छ, कार्यविधि संहिता भनेको छ। अहिले त्यो नामहरू पनि संशोधन भएर के भएको छ भनेदेखि मुलुकी देवानी संहिता 2074, मुलुकी कार्यविधि संहिता 2074, मुलुकी फौजदारी संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता। त्यो ब्र्याकेटमा संहिता पनि छैन, ऐन भन्ने शब्द पनि छैन अहिले है, अलिक छोटो छ त्यसको। अब हाम्रो जग यो करार ऐनको जग भने के रहेछ भनेदेखि तपाईँहरूले पढ्ने, तपाईँहरूले लेख्ने के हो त, करारको सन्दर्भमा मुलुकी देवानी संहिता 2074 यसैको बेसिसमा हामीले पढ्ने हो। करारलाई पनि अहिले 2056 पनि खारेजी भयो, छैन अहिले होइन। 12-13वटा ऐनहरू खारेज गर्ने क्रममा करार ऐन 2056 पनि छैन। यसको बेसिसमा हामी पढ्छौँ। तपाईँलाई मैले थोरै बेलायतबाट यसको विकासक्रम र नेपालको चाहिँ करार ऐनको सानो पृष्ठभूमि भने। र यो के हो, करार भने के हो, ल अफ अब्लिगेसन, दायित्व सम्बन्धी कानुन। करार के हो, ल अफ प्रमिस, प्रतिज्ञा सम्बन्धी कानुन। यसलाई हामी ल अफ अब्लिगेसन पनि भन्छौँ, ल अफ प्रमिस पनि भन्छौँ। तर के होइन भनेदेखि होल ल अफ अब्लिगेसन इज नट अ कन्ट्र्याक्चुअल अब्लिगेसन। सबै दायित्व चाहिँ फेरि करारिय दायित्व होइन अरे है। तपाईँसँग कार छ, तपाईँसँग घर छ, जग्गा छ, तपाईँ घर जग्गाको दायित्व, तपाईँ अब्लिगेसन के छ, तपाईँले वार्षिक कारको के अरे ट्याक्स तिर्नुहुन्छ, कर तिर्नुहुन्छ, घरको कर तिर्नुहुन्छ, यो अब्लिगेसन दायित्व हो कि नि तपाईँको। कोर्टले फैसला गरेर तपाईँलाई जरिवाना तोकिदियो, दायित्व हो कि होइन। हामीले के बुझ्नु पर्यो भने फेरि सबै एउटै भाँडोमा राखेर के हेर्नु भएन भनेदेखि होल ल अफ कन्ट्र्याक्ट इज नट होल ल अफ अब्लिगेसन इज नट अ कन्ट्र्याक्चुअल अब्लिगेसन। सबै दायित्व सम्बन्धी कानुन हो चाहिँ होइन है। तर करार चाहिँ के हो त, दायित्व सम्बन्धी कानुन। पढाउन आउँछु भने मैले मेरो दायित्व सिर्जना भयो, म आउनु पऱ्यो होइन, म आएँ। यो कन्ट्र्याक्ट हो कि अनि पछि छुट्टै चढा गर्नु, त्यसका इसेन्सियल कम्पोनेन्टहरू छन्। तर यति बुझ्नु पऱ्यो के हो भनेदेखि हामीले छोटो यहाँसम्म मैले के चर्चा गरेँ त मलाई दिमागमा तपाईँले राखिसक्नुभयो। बेलायत, नेपालको लेनदेन व्यवहारको 36, 37, 56 र अहिले मुलुकी देवानी 23देखि मुलुकी देवानी सम्बन्धसम्म आउँदा यो ल अफ अब्लिगेसन हो, यो प्राइभेट ल हो, यो ब्रान्च अफ बिजनेस ल हो, यो व्यावसायिक कानुनको एउटा महत्त्वपूर्ण पार्टको रूपमा पनि हुन्छ। यो जसरी विस्तै गरी यो लेजस फेयर स्टेट भन्छ नि, व्यक्तिवादी दर्शनमा आधारित राज्य प्रणालीबाट जब वेलफेयर स्टेटको विकास भयो, राज्यले के गर्नु पर्यो त, वेलफेयर स्टेटमा पब्लिकहरूलाई चाहिँ उनीहरूका काम कारोबारहरूलाई चाहिँ नियमन र व्यवस्थापन पनि गर्नु पर्यो र त्यो फेसिलिटेट पनि गर्नु पर्यो। यसै सन्दर्भमा करार कानुनको पनि विकास भएको छ भन्ने कुराहरू यहाँसम्म हामीले हेऱ्यौँ। अब कन्ट्र्याक्ट हो के त, केलाई भन्ने त होइन, कसरी डिफाइन, किन हामी त अब विद्यार्थी छौँ, भोलि लेख्नुपर्छ इन्भर्टेड कमामा राखेर अथवा लेखियो अझै राम्रो भयो। किन वाट इज द कन्ट्र्याक्ट, वाट आर दोज इसेन्सियल एलिमेन्ट्स फर भ्यालिड कन्ट्र्याक्ट भनेर आयो भनेदेखि डिफाइनै गर्नु पऱ्यो। मनले मात्रै लेखेर पनि भएन, अलिअलि पृष्ठभूमि लेखेर पनि भएन होइन। के हो त कन्ट्र्याक्ट चाहिँ, अघि भन्यौँ हामीले ल अफ अब्लिगेसन मात्रै भनिदिएर पनि भएन, लले चाहिँ डिफाइन चाहिँ कसरी गर्छ त होइन। यस सन्दर्भमा के कुराहरू मलाई लाग्छ मैले डेफिनेसनहरू तपाईँलाई लेखाइरहनु पर्छ जस्तो लाग्दैन, पर्छ र तपाईँले हेर्नुहुन्छ केही म कुराहरू राख्छु, त्यसको इसेन्सियल एलिमेन्ट्स त्यस थोरै चर्चा गर्ला हामी। अब करारको सन्दर्भमा डिफाइन गर्दा होइन, एउटा विद्वानको सालमोन भन्नेले डिफाइन गर्दा के भनेको छ भनेदेखि कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द अब्लिगेसन बिट्विन पार्टिज।
यो के रहेछ भनेदेखि इट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द अब्लिगेसन बिट्विन पार्टी। व्यक्तिहरू बीचको दायित्व के अरे निर्धारण परिभाषा गर्ने चाहिँ के रहेछ, एउटा चाहिँ सम्झौता। करार भनेको व्यक्तिहरू बीचको दायित्व परिभाषा गर्ने सम्झौता हो। उनको परिभाषा डिफाइन गरेको इट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द अब्लिगेसन बिट्विन टू और मोर कन्ट्र्याक्टिङ पार्टिज। यसरी परिभाषा गरेर देखिन्छ भनेदेखि कसैले कन्ट्र्याक्ट भनेको के हो त, इज द टर्म्स एग्रिड बिट्विन पार्टी एन्ड इन्फोर्सेबल बाई ल, होइन, कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौतालाई चाहिँ हुन्छ। यो भनेको इट इज द टर्म एन्ड कन्डिसन, एग्रिड टर्म एन्ड कन्डिसन बिट्विन पार्टिज। उनीहरू बीच पक्षहरू बीचको के हो त शर्तहरू नै हो करार भनेको। इट इज द टर्म एन्ड कन्डिसन द्याट एग्रिड बिट्विन टू और मोर पार्टिज। दुई पक्ष बीचको सम्झौता रहेछ। किन साल्मोनले अब्लिगेसन बेस एप्रोचबाट, जस्तै आन्सनले राइट बेस एप्रोचबाट डिफाइन गरेका छन्। त्यो अघि मैले के भने करार भनेको सम्झौता हो, यसले दायित्व निर्धारण गर्छ भने हामीले एट द सेम टाइम द्याट वी क्यान डिफाइन कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट डिफाइनिङ द राइट बिट्विन टू और मोर पार्टिज। यसले चाहिँ अधिकार सिर्जना गर्छ भन्दा पनि आन्सनको परिभाषाबाट हेर्न, डिफाइनबाट हेर्न सक्छौँ। अथवा यो दुईटै एप्रोचबाट हेऱ्यो हामीले के गर्यौँ भन्दाखेरि एउटा इट इज अब्लिगेसन बेस्ड एप्रोच, ड्युटी बेस्ड एप्रोच। त्यो भने के रहेछ, दायित्व सम्बन्धी कानुन रहेछ, दायित्व त्यो डिफाइन गर्दो रहेछ। एट द सेम टाइम द्याट वी क्यान डिफाइन कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट डिफाइनिङ द राइट बिट्विन पार्टिज। अधिकार सिर्जना गर्ने पनि भन्न सकिन्छ हामीले यसलाई। एकातर्फ हामीले दायित्व भन्यौँ, अर्कोतर्फ अधिकारका कुराहरू। त्यसले गर्दा हामीले दुईटै एप्रोचबाट हेर्छ। जस्तै उदाहरणको लागि भन्नुहोस् न, तपाईँ लाउन्ड्रीमा कपडा धुन दिनुहुन्छ होइन, त्यही हो कन्ट्र्याक्ट, त्यो सम्झौता। दुईटै राइट बेसबाट र अब्लिगेसन बेसबाट हेर्नु न। त्यसमा राइट बेसले हेर्दा के हुन्छ, तपाईँले सफा कपडा पाउने तपाईँको राइट छ, उसको राइट के छ, पैसा पाउने राइट छ। त्यो बिचमा धेरै टर्म कन्डिसन होलान् होइन। अब्लिगेसनले हेर्दा के हो, तपाईँले पैसा पे गर्नुपर्छ, इट्स योर अब्लिगेसन टु पे द मनी। उसको के छ, उसको क्लिन गर्नु पऱ्यो, उसको लागि त्यो क्लिनिङ गर्दाखेरि सफा लुगा दिनको लागि के हुन्छ, उसले धेरै मेहनत उसको दायित्वभित्र पऱ्यो। दुईटै एङ्गलबाट हामीले हेर्न सकिन्छ। अथवा मैले यहाँ जोड्न खोजेको इट्स राइट बेस्ड एप्रोच द्याट क्रिएट द राइट बिट्विन द पार्टी द्याट डिफाइन द अब्लिगेसन बिट्विन पार्टी। दुईटै भन्न सक्नुहुन्छ तपाईँले होइन। यसलाई त्यो आधारमा पनि परिभाषा गर्न सकिन्छ। अनि इन्डियामा चाहिँ फेरि यो करार ऐन धेरै बुढो छ हेर्नुहोस्। अब हामी अहिले 2074 को उसले पढ्दैछौँ होइन, 2074 सिभिल 1872 मा छ इन्डियन कन्ट्र्याक्ट एक्ट 1872। तपाईँलाई कहीँ कहीँ सोधेको पनि छ वाट इज द डिस्टिङ्सन इन कन्सिडरेसन बिट्विन नेप्लिज एन्ड इन्डियन ल भनेर सोधेको पनि छ। नेपालको कानुन र इन्डियाको कानुनमा प्रतिफलको परिभाषामा के फरक छ भनेर पनि सोधेको देखिन्छ होइन कहिले काहीँ। इन्डियामा 1872 मा छ। 1872 भनेको लगभग 150 वर्षभन्दा बेसी भइसक्यो होइन, त्यो कानुन छ इन्डियामा। अब हाम्रो अहिले भर्खर भन्न अब 1 वर्ष पनि भर्खर पुरा हुँदैछ होइन। यो आधारमा पर्छ, पुरानो इतिहास त छ तर 1872 देखिको छ। त्यसले डिफाइन गर्छ, उनीहरूको कन्ट्र्याक्ट एक्टको सेक्सन 2A ले डिफाइन गर्छ, 2H मा डिफाइन गर्छ। त्यसले के भन्छ, 2H कन्ट्र्याक्ट सोटो डेफिनेसन, कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट इन्फोर्सेबल बाई ल। कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट इन्फोर्सेबल बाई ल भनेको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता करार हो भन्छ। अरू सबै सम्झौता करार हुँदो रहेछ, जुन कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ त्यसलाई मात्रै हामी करार भन्छौँ भनेर। सिमिलरली त्यो अमेरिकन डिफाइन त्यसो अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट एक्ट भन्छ। अमेरिकन रिस्टेटमेन्ट अफ कन्ट्र्याक्ट एक्ट सेक्सन 1 ले पनि डिफाइन गर्ने क्रममा कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट ब्रिच अफ विच ल गिभ्स रेमेडिज। करार त्यस्तो सम्झौता हो जसको उल्लङ्घन भएमा के हुन्छ अरे, कानुनले उपचार दिन्छ। त्यही हो इन्फोर्सेबल भनेको के हो भनेदेखि इन केस अफ ब्रिच, इन केस अफ फेलियर टु पर्फर्म। किन कन्ट्र्याक्ट भने त प्रमिस रहेछ, मैले प्रमिस गरेँ तपाईँलाई कुनै काम गर्ने वा नगर्ने, मैले त्यो पुरा गरिनँ भने तपाईँले के गर्न सक्नुहुन्छ, इन्फोर्स गर्नुहुन्छ। इन्फोर्सको अर्थ के भनेदेखि यु क्यान गो टु द कोर्ट, यु क्यान एप्रोच टु द कोर्ट सो द्याट कोर्ट इन्फोर्स इट। कोर्टले त्यसलाई के गर्छ त, इन्फोर्स गर्छ भने त त्यसलाई चाहिँ उपचार प्रदान गर्छ। त्यसैले भन्यौँ हामीले त्यो दुईटै डेफिनेसन हेर्दाखेरि अमेरिकन डेफिनेसन, इन्डियन डेफिनेसन सबैले त्यो कुराहरू छ। जस्तै हाम्रो अहिलेको पहिले 2056 को सेक्सन 2A मा थियो करार ऐन 2056 को 2 क मा परिभाषा थियो के हो करार भन्थ्यो। अहिले 504 दफा 504 यो मुलुकी देवानी संहिताको दफा 504 मा के हो करार भन्न परिभाषा गर्छ है। त्यसले के भन्छ भनेदेखि तपाईले लेख्ने गरी भन्नुपर्छ र मैले पर्दैन। त्यसले के भन्छ, 2 वा 2 भन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नको लागि गरिएको
कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो भन्छ। दुई वा दुईभन्दा बढी व्यक्तिका बीच कुनै काम गर्न वा नगर्नका लागि गरिएको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौता नै करार हो। त्यही परिभाषा त्यही नै हो हाम्रो इन्डियन डेफिनेसनहरु। त्यो सब त्यो हेर्दा पनि इट इज एन एग्रिमेन्ट concluded between two or more than two parties to do or not to do something enforceable by law। त्यति दुईटै कुरा जोड दियो। कानुनद्वारा कार्यान्वयन सबै सम्झौता हुँदो रहेछन्, किन अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट। त्यसैले हामी भन्छौँ अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट, ओन्ली दोज एग्रिमेन्ट्स आर सेट टु बी कन्ट्र्याक्ट व्हिच इज इन्फोर्सेबल। हामीले दिमागमा राख्ने चाहिँ के हो भनेदेखि सबै सम्झौता करारिय रूप धारणा गर्दैन। एउटा त्यो सम्झौताले मात्रै करारिय रूप धारण गर्छ रे जुन कानुनद्वारा कार्यान्वयन गर्न सकिन्छ। यसैले भनिन्छ कहिलेकाहीँ इक्जाममा क्वेसनहरु हेर्नु देख्नु पनि हुन्छ अल एग्रिमेन्ट्स आर नट अ कन्ट्र्याक्ट बट अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट डिस्कस जस्टिफाई, हैन? सबै सम्झौताहरु करार होइनन् तर सबै करारहरु चाहिँ के हुन् त सम्झौता। आखिर यहाँसम्म हेर्दा हामीले के भन्यौं भनेदेखि यो भने प्रतिज्ञा रहेछ, इज टर्म एन्ड कन्डिसन, हैन? इज एग्रीड टर्म एन्ड कन्डिसन बिट्विन टु पार्टीज आइदर एक्सप्रेसली और इम्प्लाइडली। तपाईँ प्रत्यक्ष हुन सक्छ, अप्रत्यक्ष हुन सक्छ, लिखित रूपमा हुन सक्छ, अलिखित रूपमा हुन सक्छ, तर के हो भने कन्ट्र्याक्ट चाहिँ त्यो कुरा रहेछ। जस्तै तपाईँ होटलमा गएर बस्नुहुन्छ कन्ट्र्याक्ट हुन्छ, त्यो प्रिन्टेड वालमा लेखिया छ नि। तपाईलाई सुरुमै त केही दिएको छैन नि, 12 बजे तेरो चेकआउट टाइम हुनेछ भने तपाईलाई कुनै दिया त हुँदैन। पैसा तिर्नुहुन्छ काउन्टरमा गएर, रिसिट कहिले लिइन्छ कहिले लिइँदैन। अनि त्यो प्रिन्टेड वाल छ नि, तपाईँ हेर्नुहोस् न, हेर्नुहोस् मैले लेखिदिएको छु तेरो अगाडि बुक गर्नुभन्दा अगाडि भन्छ। त्यही हो सर। तपाईँ रेलवे स्टेसनमा जानुहुन्छ, बिइङ अ प्यासेन्जर देयर आर मेनी मोर टर्म एन्ड कन्डिसन प्रिन्टेड इन द रेलवे वाल। Being a passenger, you agreed those term and condition, whether you read out or not। तिमीले पढ्यौ पढेनौ मतलब भएन, तर त्यो लेखिएको टर्म्स नै के हो त त्यही हो कन्ट्र्याक्ट। तपाईँ प्यासेन्जर भएर टिकट तिरेपछि तपाईँले एग्रिड गर्नुभयो, त्यो तपाईँ पढ्नु रेल छुटलाई पढ्न थाल्यो भनेदेखि, तर भोलि त्यो प्यासेन्जर भइसकेपछि मान्नै पर्यो। त्यही हो स्ट्यान्डर्ड फर्म कन्ट्र्याक्ट। यसको यही प्रारूप यस्तै हुन्छ भन्ने छैन। कहिलेकाहीँ करार लेख्दैन भन्न आउँछन्, हैन? यो भाषा आफ्नै हुनसक्छ, हुनसक्छ, तर के हो भनेदेखि अल्टिमेटली यसको डिफाइन गर्छ। हाम्रो जस्तै एउटा केही मुद्दाहरूमा पनि छन्, तीर्थराजकुमारी पुरानो करारको सन्दर्भमा, अहिले त्यो अलिकति हाम्रो नेपालको सन्दर्भमा बैनाबट्टाको लिखत करार के हो कसो भन्ने हामीलाई अलिकति कन्फ्युजिङका उहरू थिए। यो तीर्थराजकुमारी राणा विरुद्ध रामशङ्कर श्रेष्ठ 2049 सालको एउटा नेकपा 2049 सालमा छ, त्यसमा पनि भनेको छ। त्यसमा पनि के भनेको छ भनेदेखि करार के हो भनेर परिभाषा गर्नको लागि त्यसमा उल्लेखित शर्तले त्यो करारका पक्षहरूलाई मान्न बाध्य तुल्याउँछ कि तुल्याउँदैन। करार भनेर परिभाषा भएको छ क्या त्यसमा। यो होटल शङ्कर हो, हैन? त्यतिखेर होटल शङ्करको एउटा रामशङ्कर श्रेष्ठले तीर्थराजकुमारी राणासँग जग्गा लिने बैना भयो। तीर्थराजकुमारीले पछि जग्गा दिनन्, नदिएपछि रामशङ्कर श्रेष्ठले मुद्दा हाले। यो त करार हो, उनले मलाई जग्गा दिन्छु भनेर प्रमिस गरेको थियो, इट इज इन्फोर्सेबल बाइ ल, मलाई जग्गा चाहियो भनेर मुद्दा गयो। मुद्दा जाँदाखेरि कोर्टले व्याख्या गर्यो, किन यो किन व्याख्या गर्नु पर्यो भनेदेखि करार हो भने के उपचार दिने, अरूमा के उपचार दिने, त्यसको रिमेडिज फरक छ नि त। अनि त्यो व्याख्या गर्ने सन्दर्भमा के गर्यो भनेदेखि कोर्टले यस दिस इज द बैनाको डिड जुन छ नि, एडभान्स डिड जुन उनीहरूको, यो यस यसलाई हामीले कन्ट्र्याक्ट मान्ने, किनकि कुनै पनि लिखत करार हो कि होइन भनेर के हेर्ने रे भन्दाखेरि त्यो लेखिएको कुराले त्यो पक्षहरूलाई मान्य बाध्य तुल्याउँछ कि तुल्याउँदैन। यदि तुल्याउँछ त्यो करार हो, यदि तुल्याउँदैन करार होइन। कहिलेकाहीँ हामी तपाईँ विज्ञापन हेर्छौँ नि, सबै विज्ञापनले त्यो विज्ञापनदातालाई बाध्य गराउँछ। हामी विज्ञापन हेरेर सामानहरू लिने हो भने सबै विज्ञापन अनुसारको प्राप्त हुन्छ। कुनै कुनै त क्लेम गर्न पाइन्छ नि विज्ञापन, हैन? चाउचाउ खाऊ पुरस्कार पाऊ, पुरस्कार पाउनु भने तपाईँ क्लेम गर्न पाउनुहुन्छ। तर कतिपय विज्ञापनले भन्न गरेका कुराहरू, चित्रित गरेका कुराहरू, उनले चाहिँ विज्ञापनमा उल्लेख गरेको कुरा त्यो अनुसार सबै हुन्छ र उसलाई मान्न बाध्य बनाउँछ कि बनाउँदैन त? केही विज्ञापन हैन त्यसले यस इट क्रिएट द बाइन्डिङनेस टु द कन्सर्न पार्टी, बनाउँछ, बाध्य बनाउँछ, त्यो करार हो। यदि होइन करार होइन। त्यसमा पनि त्यही रामशङ्कर श्रेष्ठ मुद्दामा के भने कुनै पनि लिखतले, कुनै पनि गरेको प्रतिज्ञाले सम्बन्धित पक्षहरूलाई मान्य बाध्य तुल्याउँछ, त्यो करार हो। यदि तुल्याउँदैन त्यो करार होइन। इफ इट क्रिएट द बाइन्डिङनेस टु कन्सर्न पार्टी देन यस देयर इज अ कन्ट्र्याक्ट, इफ नो देयर इज नो कन्ट्र्याक्ट। रामशङ्कर श्रेष्ठ पनि त्यही कुरा। अथवा यो भनेको एउटा के रहेछ भनेदेखि इट्स अ प्रमिस इन टर्म एन्ड कन्डिसन एग्रिड बिट्विन टु ओर मोर पार्टिज। त्यसो भए सबै सम्झौताले करार हुँदैनन् भने करार हुन चाहिँ के चाहिँ आवश्यक हुन्छ? वाट आर दोज इसेन्सियल एलिमेन्ट्स फर भ्यालिड कन्ट्र्याक्ट? के चाहिँदो रहेछ त करार हुनको लागि चाहिँ?
सबै सम्झौता करार होइनन् रे। त्यो कुराहरू चाहिँ के लेखौँ, सबै नभएपछि के हुन्छ त, कस्तो कस्तो भयो भने करार हुन्छ। वाट आर दोज इसेन्सियल एलिमेन्ट्स द्याट रिक्वायर्स फर भ्यालिड कन्ट्र्याक्ट। अब के चाहिँदो रहेछ त भन्दाखेरि केही कुराहरू आवश्यक तत्त्वहरू छ अरे करार हुनको लागि। जस्तै 1 मा करारको लागि आवश्यक तत्त्वहरू है, दुई पक्ष भन्छ है। करार हुनको लागि पहिलो शर्त के अरे, दुई पक्ष हुनै पर्ने। एउटाले अफर गर्छ, अर्कोले एक्सेप्ट गर्छ। अफरर एन्ड अफरिङ। टु पार्टी भनेको के हो, वन पार्टी इज अफरर हु मेक्स द अफर, अफर इज अ इनिसियल स्टेप, फर्स्ट स्टेप टु मेक अ फर्मुलेट द भ्यालिड कन्ट्र्याक्ट। प्रस्ताव भनेको के हो त, पहिलो बिन्दु हो जहाँ चाहिँ जसकोबाट करारको सुरुवात हुन्छ। दुई पक्षमा को हुँदा रहेछन्, अफरर, प्रस्तावक र स्वीकृतिकर्ता है, नभई करार हुँदैन रे। वन पार्टी put his offer to do or not to do something, and if another party accepts it, then it becomes promise. One party offers to another party, if another accepts it, then it becomes promise. त्यसपछि के हुन्छ अरे, प्रतिज्ञा बन्छ अरे। त्यसकारणले पहिलो आवश्यकता के रहेछ, दुई पक्ष हुनै पर्छ अरे करार हुनको लागि। तर त्यसका अपवाद छन्। कहिलेकाहीँ दुई पक्ष नभए पनि करार हुन्छ, दायित्व सिर्जना गराउँछ अरे। दुई पक्षको मिटिङलाई, किन यो भनेको करार भनेको के हो त, मिटिङ अफ माइन्ड भन्छ क्या, कन्सेन्सस एड इडम भन्छ। कन्सेन्सस एड इडम भनेको मिटिङ अफ माइन्ड बिट्विन टु पार्टिज। त्यो दुई पक्षको चाहिँ मिलन हो अरे। तर कहिलेकाहीँ दुई पक्ष मिलन नभए पनि कन्ट्र्याक्ट हुन्छ। जस्तै उदाहरणको लागि, इफ यु फाइन्ड द गुड्स द्याट लस्ट बाई अनदर पर्सन, के हुन्छ तपाईँको दायित्व? तपाईँले कसै वस्तु भेट्नुभयो, तपाईँको दायित्व सिर्जना भयो। यस, यु हेभ टु फाइन्ड आउट ओनर, यु हेभ टु इन्फर्म टु द पुलिस, ट्राई टु फाइन्ड आउट द ओनर, रिटर्न द गुड्स टु द ओनर। वस्तु दिनु पर्यो, फिर्ता भएको सम्पत्ति। दायित्व आयो कि आएन? त्यहाँ दुई पक्ष छ र मिटिङ अफ माइन्ड छ र म तिम्रो सामान हराएँ, खोज्न हिँडेँ, अब म भेटेपछि तिमीलाई दिन्छु। तर तपाईँलाई राइट पनि छ त्यहाँ फेरि। यु क्यान क्लेम द एक्सपेन्सेस वाट एभर यु इन्कर फर द प्रोटेक्सन अफ गुड्स, फर द फाइन्ड आउट द ओनर। तपाईँले जति खर्च गर्नुभएको छ त्यो गर्न त्यो पाइन्छ अरे। अथवा कहिलेकाहीँ मैले यहाँ जोड्न खोजेको, नर्मली रुल के रहेछ, देयर मस्ट बी एटलिस्ट 2 or more than 2 पार्टिज है। एउटा 2 पार्टी मात्रै भएर पनि भएन। इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप हुन्छ अरे। अर्को, कानुनी सम्बन्धमा बाँधिने मनसाय हुनुपर्छ। करार हुनको लागि कानुन, दुईवटा मुद्दा भन्छु तपाईँलाई म। एउटा मिस्टर मेरिट वर्सेस मिसेस मेरिट छ, अर्को मिस्टर बालफोर वर्सेस मिसेस बालफोर। किताबहरू पढ्दा पनि भेट्नुहुन्छ। मिस्टर मेरिट वर्सेस मिसेस मेरिट, मिस्टर बालफोर वर्सेस मिसेस बालफोर। मैले यहाँ दोस्रो के भन्दैछु भनेदेखि, करारको लागि दोस्रो आवश्यक तत्त्व के अरे, कानुनी सम्बन्धमा इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। एउटा मुद्दा, दुईवटा मुद्दा के हो, यो बालफोर वर्सेस बालफोरमा के भयो भनेदेखि, श्रीमान बाहिर आउने जागिरको लागि हैन, बेलायतबाट सिलोनतिर भन्न श्रीलङ्कातिर आउने, श्रीमती बिमारी, तिमी घरै बस, उतै उही बस, युकेमै बस, म तिमीलाई डेली के अरे मासिक मेन्टेनेन्स बापत पैसा पठाइदिन्छु भनेर प्रमिस गरेर आयो। 1 महिना 2 महिना पठाएपछि पठाउन छोड्यो। ए श्रीमानले मलाई यस्तो प्रमिस गरेको थियो, मलाई मेन्टेनेन्स बापत उसले अहिले पठाउन छोड्यो, त्यसले गर्दा यो पाऊँ भनेर एउटा मुद्दा श्रीमतीले हाल्यो। एउटा यो मुद्दा। अर्को मुद्दा मिस्टर मेरिट वर्सेस मिसेस मेरिटमा के भयो भनेदेखि, श्रीमानको नाउँमा जग्गा, श्रीमती जागिरी, श्रीमानले ब्याङ्कमा धितो राख्यो जग्गा, अनि उसले के प्रमिस गर्यो श्रीमतीसँग भन्दाखेरि, तिमी यो सबै लोन चुक्ता तिमी गर, अनि बाँकी जो चुक्ता भइसकेपछि ब्याङ्कबाट रिलिज भएपछि तिम्रो नाउँमा म जग्गा ट्रान्सफर गरिदिन्छु, घर जग्गा भनेर भन्यो होइन। त्यो दुईवटा केसमा पछि श्रीमानले ट्रान्सफर गर्दैन, श्रीमतीले तिरी होइन, ट्रान्सफर गरेन, अनि मुद्दा पर्यो। दुईवटा मुद्दा पर्दा मैले यहाँ तपाईँलाई के जोड्दै थिएँ भनेदेखि, करारको लागि अर्को दोस्रो महत्त्वपूर्ण र आवश्यक तत्त्व के हो भने, देयर मस्ट बी इन्टेन्सन बिट्विन 2 पार्टी टु डिफाइन टु क्रिएट द लिगल एन्ड कन्ट्र्याक्चुअल रिलेसनसिप। कानुनी सम्बन्धमा बाँधिने मनसाय हुनैपर्छ। यो दुईवटा मुद्दामा एउटामा दिएन, एउटामा दियो। बालफोर वर्सेस बालफोरमा दिएन। उसले के भन्यो भनेदेखि, देयर इज नो इन्टेन्सन बिट्विन पार्टी टु क्रिएट द लिगल एन्ड कन्ट्र्याक्चुअल रिलेसनसिप। हस्बेन्ड मेयरली मेड अ प्रमिस टु मेन्टेन द डोमेस्टिक रिलेसनसिप बिट्विन हस्बेन्ड एन्ड वाइफ। यो त केवल उनीहरू श्रीमान श्रीमतीको सम्बन्ध स्थापित गर्नको लागि गनेको थियो, मुद्दैमा जाने भन्ने इन्टेन्सन थिएन है। यसमा चाहिँ कोर्टले देखेन इन्टेन्सन। त्यसकारणले श्रीमतीले मागेका थिइन्, मलाई 3 महिनासम्म पठाए पछि पठाउनु छोडो, मेन्टेनेन्स पाऊँ भन्दा कोर्टले के भन्यो भनेदेखि, मिसेस बालफोर यु आर नट इन्टाइटल्ड टु क्लेम दिस प्रमिस एज अ कन्ट्र्याक्चुअल राइट।
वाइ बिकज देयर इज ल्याकिङ अफ इन्टेन्सन टु क्रिएट द लिगल एन्ड कन्ट्र्याक्चुअल रिलेसन। त्यो दिमागमा त्यो के अरे कानुनी सम्बन्धमा बाँधिने मन सायद थिएन भनेर कोर्टले मानेन। र दोस्रो मुद्दामा के भनौँ भनेदेखि यस दिस इज द नेचर अफ बिजनेस नेचर अफ प्रमिस इज अ बिजनेस नेचर। यसो हेर्दा व्यावसायिक प्रकृतिको देखियो होइन। श्रीमतीले पैसा तिरेका छन्, उनी जागिरे, तर उसले ट्रान्सफर गर्दैन। कोर्टले के भनौँ भनेदेखि दोस्रो मुद्दा आज फेरि यस मिसेस मेरी यु आर इन्टाइटल्ड टु get a property, transfer the property from your husband because this is the contract is business in nature। यो व्यावसायिक प्रकृतिको छ भनेर गर्यो। अथवा यहाँ मैले जोड्न खोजेको सबैमा कानुनी सम्बन्धमा बाँधिने मनसाय हुँदैन हैन। सबै कन्ट्र्याक्ट इन्फोर्सेबल हुँदैन। त हुनको लागि के हुनु पर्दो रहेछ, कानुनी सम्बन्धमा बाँधिने मनसाय चाहिँ हुनै पर्दो रहेछ। अब कसरी हाउ टु फाइन्ड आउट वेदर दे आर इन्टेन्सन टु क्रिएट द लिगल रिलेसनसिप ओर नट हैन। हस्बेन्डले वाइफलाई प्रमिस गर्ला अथवा वाइफले हस्बेन्डलाई कुनै प्रमिस गरेर तिमी राम्रो घर बस्नु, व्यवसाय गरेर बस्नु, म आउँदाखेरि म ठुल्ठुलो सामानहरू ल्याइदिन्छु भने होला, केही प्रमिस गरे, इमेलै गरे होला। पछि त्यसमा नल्याइदिँदाखेरि कानुनी सम्बन्धमा बाँधिने इन्टेन्सन हुन्छ। भोजको लागि इन्भाइट गर्यो। अथवा मैले यहाँ जोड्न खोजेको के बुझ्नु पर्यो यसमा, इन अल बिजनेस नेचर एग्रिमेन्ट प्रमिस इन बिजनेस इन नेचर यस देयर इज अ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। इन केस अफ सोसल एग्रिमेन्ट कजल कन्भर्सेसनमा कसैले केही भन्ला, साथीभाइहरूको बिच के होला, पारिवारिक सम्बन्धको लागि के होला, तिमी राम्रो एलएलबी टप गरेर आऊ, तिमीलाई कार किन्नुलाई भने होला हैन। यो के हो त, दिज आर द प्रमिस ओन्ली टु मेन्टेन द डोमेस्टिक रिलेसनसिप, फ्रेन्डली रिलेसनसिप। यस्तोमा के हुँदैन अरे, ल्याकिङ अफ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। त्यस कारणले के बुझ्नु पर्यो, दोस्रो आवश्यक तत्त्व। थर्डमा भन्छ दुई पार्टी र इन्टेन्सन मात्रै भएर हुँदैन, पार्टी के हुनुपर्छ अरे, कम्पिटेन्ट पार्टी, सक्षम व्यक्तिहरू पनि हुनुपर्छ। करारको लागि अहिले हाम्रो कानुनले सक्षम व्यक्ति कसलाई भनेर डिफाइन गर्छ। हु इज द कम्पिटेन्ट पार्टी भन्दाखेरि दुई तीन प्रकारका मान्छेहरू, ह्याभिङ एज अफ मेजोरिटी, उमेर पुरा भएको उमेर पुरा भएको, साउन्ड माइन्ड, होस ठेगान भएको र कानुनद्वारा असक्षम घोषणा नगरिएको। तीनटा मान्छे सक्षम हुँदा करार गर्नको लागि तेस्रो आवश्यक तत्त्व के रहेछ, कम्पिटेन्ट पार्टी। हु इज द कम्पिटेन्ट भन्दा तीनटा कुरा गरौँ हामीले। उमेर पुग्नु पर्यो। अहिले नेपालको कानुनले उमेर भनेको पहिले 56मा 16 वर्ष थियो, अहिले 18 वर्ष। 16 वर्षकोलाई नाबालक भनिन्छ, 18 बिलोलाई नाबालक भनिन्छ, उसमा हुँदैन। अर्को साउन्ड माइन्ड हुनु पर्यो, ही और सी सुड नट बी अन साउन्ड माइन्ड। अर्को नट डिस्क्वालिफाइड बाई ल, कहिलेकाहीँ कानुनले डिस्क्वालिफाइड गरिदिया हुन्छ। को हुन् त कानुनले डिस्क्वालिफाइड भन्ने, त्यसको पनि छ, अनसाउन्ड माइन्ड कसलाई भन्ने हैन। तेस्रो त्यो हामीले चाहिँ उयो हेरौँ। जस्तै एलियन इनिमी भन्छ नि, विदेशी शत्रुसँग करार गर्न मिल्दैन, त्यो सोसल पोइन्ट अफ भ्यू। विदेशी शत्रु दे आर डिस्क्वालिफाइड बाई ल। कन्भिक्टेड पर्सन दे आर डिस्क्वालिफाइड बाट, जेलमा बसेका मान्छे डिस्क्वालिफाइड बाई ल। कम्पनी एन्ड कर्पोरेसन सम एक्सटेन्ट, कम्पनी पनि व्यक्ति हो नि त हैन, उसले करार गर्न सक्छ सम एक्सटेन्ट, यस कम्पनी एन्ड कर्पोरेसन अल्सो डिस्क्वालिफाइड बाई ल। त्यसै गरी प्रोफेसनल पर्सन भन्छ, कहिलेकाहीँ त्यो भन्न पेसागत मान्छेहरू पनि हुन्छ, डक्टरले पेसेन्टसँग हैन, लयरले क्लाइन्टसँग, त्यसै गरी अनि टिचरले स्टुडेन्ट्ससँग, कहिले सम एक्सटेन्ट है, फेरि करारै गर्न हुँदैन भन्ने होइन। प्रोफेसनल करार हो भनेदेखि हुँदैन भन्छ। जस्तै लयर र क्लाइन्ट बिच म तिम्रो मुद्दा जिताइन्छु, जग्गा बापतमा मलाई पछि आएपछि आधी आधी दिनु भनेर कन्ट्र्याक्ट भयो। त्यो कन्ट्र्याक्टलाई हामीले कानुनी मान्दैनौँ। दे आर डिस्क्वालिफाइड टु बिकम अ पार्ट अफ द कन्ट्र्याक्ट बिकज अफ डिस्क्वालिफाइड बाई ल, बिइङ अ प्रोफेसनल पर्सन हैन, उसले आफ्नो उसमा बन्न सक्दैन भन्छ। अथवा यो दोस्रो क्याटेगोरीका भन्यो हामी। के भन्यौँ, कम्पिटेन्ट हुन के हुनु पर्दछ, 18 वर्ष पुगेको, होस ठेगान भएको र होस ठेगान नभएको मान्छे को कसलाई भन्छ, त्यसले पनि कानुनले कहिलेकाहीँ त्यहाँ परिभाषा गरेको छ, इन्टोक्सिकेटेड पर्सन, अति नशामा भएको बेला, अनि लुनाटिक पागलपन हैन, इडिएसी सुस्तपन हैन, अनि त्यस एक्सट्रिम एज पनि सम एक्सट्रिम भन्दा अति वृद्ध अवस्था। जस्तै नेपालको कानुन अहिले मलाई मेरो ठ्याक्कै नलेजमा भएन है, यो पहिले चाहिँ हाम्रो मुलुकी ऐनमा के थियो भने 75 वर्षभन्दा माथिको व्यक्तिको कुनै कागज गराउनु पर्दा निजको संरक्षक राख्नुपर्छ भन्ने कानुनी व्यवस्था थियो मुलुकी ऐनमा हैन। अब अहिले मैले ठ्याक्कै म गरिन है, म त्यो पहिलेको कानुनमा त्यो थियो। त्यो किन भनेदेखि एक्सट्रिम एज हुँदै गएपछि उसले के गर्छ, उसको मेन्टली के गर्छ, लस गर्दै जान्छ, उसलाई कसैले इजिली ही और सी क्यान बी एक्सप्लोइट, अरूले उसलाई एक्सप्लोइट गर्न सक्छ भन्ने आधार त्यो चाहिँ भनेको थियो हैन। तेस्रोमा यो गर्यो। अर्को भन्छ कन्सिडरेसन, करारको लागि अर्को आवश्यक तत्त्व भनेको कन्सिडरेसन, प्रतिफल आवश्यक हुन्छ अरे।
प्रतिफल भनेको के हो भन्दाखेरि यो तपाईँलाई कतिपय क्वेसनमा सर्ट क्वेसन के सोधे पनि हुन्छ कहिलेकाहीँ नो कन्सिडरेसन नो कन्ट्र्याक्ट डिस्कस होइन कन्सिडरेसन वाट इज डिफाइन्ड कन्सिडरेसन रुल्स रिगार्डिङ कन्सिडरेसन भनेर अफर्स सबै यो सोध्न सक्ने हुन् कन्सिडरेसन भनेको चाहिँ के हो भन्दाखेरि प्रतिफल भनेको के हो करार हुनको लागि आवश्यक तत्त्व हो नो कन्सिडरेसन नो कन्ट्र्याक्ट इन्डियामा त प्रष्ट लेख्छ होइन दफा 25मा कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन स्याल बी भोइड यो बुझ्नुहोस् है भोइडेबल पनि बुझ्नुपर्ने छ है भोइड भनेको शून्य लिगली नट इन्फोर्सिएबल कानुनी रूपमा शून्यलाई हामी के भन्छौँ बदर भन्छौँ भोइडेबल कन्ट्र्याक्ट पनि धेरैपल्ट परीक्षामा पाउनुहुन्छ तपाईँहरूले वाट इज भोइड कन्ट्र्याक्ट वाट इज भोइडेबल कन्ट्र्याक्ट होइन थोरै पछि डिस्कस गर्ला अनि नो कन्सिडरेसन नो कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन स्याल बी भोइड अन्डर इन्डियन ल सेक्सन 25 एक्सप्रेसली लेख्छ है हाम्रोमा छैन लेखेको त्यस्तो अहिले त कन्सिडरेसन के हो परिभाषा पनि गरेको छ नेपालको भन्न सिप कोडमा प्रतिफल के हो करारको लागि अहिले प्रतिफल चाहिँ हुनुपर्छ भन्छ क्या प्रतिफल भनेको एउटा क्युरी भर्सेस मिसामा राम्रो परिभाषा गरेको छ भन्छ त्यसमा त्यो पहिलो व्याख्या गरेको मुद्दा पनि हो भन्न त्यसमा चाहिँ के भन्छ भने अब त्यो एउटा कानुनी रूपमा मान्य प्राप्त प्रतिफल भन्नाले कुनै व्यक्तिले केही प्राप्त गर्छ केही नाफा हुन्छ अरे उसलाई कुनै कुराहरू सन्तुष्टि हुन्छ अरे र अर्कोले के गर्छ अरे कुनै नोक्सानी हुन्छ केही कुरा गुमाएको हुन्छ केही कुरा सहेको हुन्छ हैन क्युरी भर्सेस मिसा के हुन्छ भने भ्यालुएबल कन्सिडरेसन इन द आई अफ ल मे कन्सिस्ट सम राइट्स बेनिफिट प्रॉफिट occurring to one party some detriment harm loss burden forbearance and responsibility undertaken by other एउटालाई चाहिँ नाफा हुन्छ अरे अर्कोलाई नोक्सानी हुन्छ त्यो भाइस भर्सा फेरि दुईटैलाई हुन्छ फेरि बोथ पार्टी मस्ट गेट समथिङ यसलाई हामीले अङ्ग्रेजीमा भन्छ क्विट प्रो ल्याटिन भाषा भन्छ यो यसको विकास चाहिँ हुन्छ क्विट प्रो को कहिलेकाहीँ त्यही मात्रै पनि सोधे हुन्छ क्विट क्युयुआइडी क्विट पिआरओ प्रो क्युयुओ को भनेको यसको समथिङ इन रिटर्न यो भनेको क्विट प्रो को भनेको समथिङ इन एक्सचेन्ज समथिङ इन रिटर्न केही गरे बापत केही पाउनु रे करार भनेको एउटाले चाहिँ पाइरहने अर्कोले चाहिँ केही नपाउने चाहिँ कन्ट्र्याक्ट होइन रे मैले प्रमिस गरेँ तपाईँलाई इमेल लेखेँ मेरो जग्गामा 1-2 हप्तापछि 1 महिनापछि मैले ट्रान्सफर गर्छु भनेर तपाईँलाई लेखेँ मैले प्रमाणै छोडेँ नि त तपाईँलाई इमेल लेखेँ लास्टमा मैले गरिनँ भनेदेखि मैले म इन्फोर्सेबल गर्न तपाईँले सक्नुहुन्न रे किन इन रिटर्न वाट आई एम गेटिङ फ्रम योर साइड किन बोथ पार्टी गेट समथिङ इन रिटर्न भन्दैछौँ हामी होइन करार हुनको लागि के हुनु पर्दछ प्रतिफल बिनाको करार हाम्रो सुप्रिम कोर्टका केही मुद्दाहरू छन् हाम्रो नेपालकै सन्दर्भमा पनि के बुझ्नुपर्छ भनेदेखि नो कन्सिडरेसन नो कन्ट्र्याक्ट केही मुद्दाहरूले करार हुनको लागि प्रतिफल आवश्यक हुन्छ भनेको छ एक्सेप्सन केही अपवाद बाहेक केही अपवाद छन् त्यो छुट्टै पछि उ गर्ला त्यो अपवाद पनि जस्तै गिफ्टमा कन्सिडरेसन हुन्छ तपाईँले गएर पुरानो लाग्दैछ गएर जग्गा दान गर्नुभयो होइन मैले बापतमा के पाएर तपाईँले ब्याङ्कमा पैसा हालिदिनु भयो होइन बापतमा मैले के पाएको छु र दान दिए बापत फिर्ता पाउँ दान भनेर तपाईँ फिर्ता गर्न सक्नुहुन्न रे भोलि त इन्फोर्स गर्न सक्नुहुन्न मैले दान बापतमा किन करार हुनको लागि त प्रतिफल चाहिँदो रहेछ बोथ पार्टी मस्ट गेट समथिङ इन एक्सचेन्ज आई एम गेटिङ नथिङ सो रिइम्बर्स भन्न तपाईँ जान सक्नुहुन्न रे त्यस्तो त्यो के हो इज वान अफ द एक्सेप्सन जस्तै अनि दान बकस होइन त्यसै गरी त्यो पास्ट प्रमिस टु पे पास्ट भोलेन्टरी सर्भिस भन्छ क्या भोलेन्टरी सर्भिसलाई प्रमिस गरेकोमा पनि पास्ट भोलेन्टरी सर्भिस त कम्पन्सेट गर्ने कुरो होइन नि तर पनि त्यस्तोमा पनि प्रतिफल नभए पनि त्यो मान्य हुन्छ भन्दो रहेछ केही अपवादका कुराहरू होइन अनि जस्तै क्रिएट द कन्ट्र्याक्ट अफ एन्सी भन्छ केही अथवा यहाँ बुझ्नु पर्छ तपाईँ हामीले करारको लागि अर्को नहुने आवश्यक तत्त्व के रहेछ भने प्रतिफल हुनैपर्छ अरे एउटा पार्टीले चाहिँ केही पाइरहने अर्कोले केही पनि नपाउने कन्ट्र्याक्ट होइन किन यो त कन्ट्र्याक्ट भनेको प्रमिस हो बोथ पार्टी मस्ट गेट समथिङ इन एक्सचेन्ज समथिङ इन रिटर्न केही गरे बापत केही गुमाए बापत केही पाउनुपर्छ तर के हो त प्रतिफल के नगद हो कि के हो त केही पनि यो जे पनि हुनसक्छ अरे भ्यालुएबल कन्सिडरेसन भनेकै केहीलाई अधिकार हुन्छ अरे केहीलाई प्राप्त हुन्छ अरे जस्तै यो अहिले इलेक्ट्रिसिटी आछ नि उज्यालो दिएको छ तपाईँलाई यही हो प्रतिफल तपाईँको लागि इन रिटर्न यु आर पेइङ द मनी यसले हावा दिएको छ सेटिस्फ्याक्सन पाउनु भएको छ तपाईँले त्यसको लागि किन्यौँ हामीले त्यही हो तपाईँको लागि प्रतिफल अथवा यही हो भन्ने छैन नगद हुनसक्छ सर्भिस हुनसक्छ क्यास हुनसक्छ गुड्स हुनसक्छ वाट एभर मेबी बट द्याट टु बी बेनिफिटेड टु द पार्टी त्यो चाहिँ त्यस्तो खालको हुनुपर्छ अरे तर त्यो के हुनु पर्यो रियल हुनुपर्छ कम्पिटेन्ट हुनुपर्छ अरे है मलाई काम गरिदेऊ बापतमा उनी पानी त्रिशुलीको उठाएर लग भनौँ भने प्रतिफल भयो कि भएन त्यो कानुनको आँखामा त्यसलाई महत्त्व होला कि नहोला तर मैले ट्रकमा पानी उठाएर ल्याएँ भने तपाईँको लागि त्यो त किन्नुहुन्छ नि त तपाईँले पानी पाउनुभयो मैले पैसा पाएँ अथवा के अरे भनेदेखि कानुनले त्यसलाई चाहिँ के गर्नुपर्छ अरे यो चाहिँ रियल सेन्समा क्या इट्स मस्ट बी इन रियल सेन्स द्याट मस्ट बी कम्पिटेन्ट द्याट मस्ट बी रिकग्नाइज एज अ भ्यालुएबल इन द आई अफ ल होइन बालुवा उठाएर लैजाऊ त्यहाँ छ बालुवा तपाईँले पनि उठाउँछ मैले पनि उठाउन सक्छु तर मैले बालुवा ल्याएँ भने तपाईँले किन्नुहुन्छ नि त 20-30 हजार ट्रक होइन ट्रकको
तर उठाएर लैजाऊ मलाई काम गरिदेऊ भन्दा मैले काम गरेँ काम गर्न बापतमा उता पाउने रहेछ त्यस्तोलाई चाहिँ फेरि रिकग्नाइज अथवा यति बुझ्नु पर्यो हामीले कानुनले त्यसलाई रिकग्नाइज गरेको हुनुपर्छ भन्छ है। अर्को आवश्यक तत्त्व भन्छ फ्री कन्सेन्ट। यही छ है तपाईँको त्यो अब त्यो सबै तल पढेको छ नि सिलेबसमा यही इसेन्सियल एलिमेन्ट पहिलो पार्टमा यही इसेन्सियल एलिमेन्ट चाहिँ डिस्कस छ त्यहाँ सबै कुराहरू। फ्री कन्सेन्ट भन्छ यसलाई भोइडेबल कन्ट्र्याक्ट पनि भन्छ। भोइडेबल कन्ट्र्याक्ट फ्री कन्सेन्ट स्वतन्त्र सहमति। करार आफै के हो सहमति हो दुई पक्ष बीचको कुनै काम गर्ने वा नगर्ने सहमति अनि कानुनद्वारा कार्यान्वयन गर्ने सहमति। कन्ट्र्याक्ट इटसेल्फ इज consent between the party. That consent must be genuine. That consent must be free. स्वतन्त्र हुनुपर्छ। कसैले यहाँ आएर पछाडिबाट चाहिँ त यो कागजमा सही गर्नुहोस् यो कन्ट्र्याक्टमा भने तँलाई म अपहरण गर्छु ज्यान मार्छु खुट्टा भाँच्छु भनेर भनिदियो तपाईले कन्ट्र्याक्टमा सही गर्नु यसलाई मान्ने कि नमान्ने। यसलाई फ्री हुँदैन रे यसलाई फ्री स्वतन्त्र भनिँदैन रे। कन्सेन्ट फ्री कहिले हुन्छ आफ्नो ओन विल ओन विश क्या आफ्नै इच्छाले प्रवेश गरे हुनु पर्यो। अनि पाँचवटा तत्त्व छन् यसलाई हामी तपाईलाई पछि परीक्षामा भोइडेबल कन्ट्र्याक्ट के हो भने चारवटा तत्त्वको बारेमा लेख्नुपर्छ। अहिले हाम्रो दफा 518 17 ले परिभाषा 17 ले परिभाषा गर्छ भोइडेबल कन्ट्र्याक्ट कुराहरू। यो के भन्छ भनेदेखि सहमति फ्री कहिले हुन्छ त अब हामी के खोज्दैछौँ करार हुनको लागि सहमति हो। सहमति के हुनुपर्छ फ्री हुनुपर्छ जेन्युइन हुनुपर्छ रे। जेन्युइन हुन नदिने तत्त्व के हुन्छ व्हाट आर दोज फ्याक्टर दैट मे एफेक्ट द फ्री कन्सेन्ट अफ द कन्ट्र्याक्टिङ पार्टी भन्दा के भन्छ भनेदेखि consent is said to be free if it is not caused by not affected by coercion or काम। Consent is said to be free if it is not caused by coercion भनेको COERCION coercion भनेको कर काम एकमा हैन। undue influence अनुचित प्रभाव undue influence अनुचित प्रभाव दोस्रो। तेस्रो फ्रॉड झुक्क्याउनु। चौथो मिसरेप्रेजेन्टेसन मिथ्या वर्णन गर्नु मिथ्या वर्णन झुक्क्याउनु मिथ्या वर्णन गर्नु चौथो। एन्ड मिस्टेक यो पाँचवटा तत्त्व प्रभाव पर्यो भने चाहिँ कन्ट्र्याक्ट के हुन्छ रे सहमति के हुन्छ रे स्वतन्त्र हुन दिँदैन। अथवा कन्सेन्ट इज सेड टु बी फ्री इफ इट इज नट एफेक्टेड बाई कोर्सन COERCION कोर्सन अनड्यू इन्फ्लुएन्स फ्रड मिसरेप्रेजेन्टेसन एन्ड मिस्टेक हो। यही पाँचवटा तपाईँको अब भने यो पाँचवटा मिस्टेक बाहेकका तत्त्व जो चारवटा पढिन्छ नि त्यसलाई हामी तपाईँले भोइडेबल कन्ट्र्याक्ट चाहिँ बुझ्नुपर्छ। अब भोइडेबल कन्ट्र्याक्ट भनेको के हो भनेदेखि मर्का पर्ने पक्षले कानुनले तोकेको म्यादमा गएर बदर गराउन सक्छ। यसलाई हामी भन्छौँ बदर योग्य करार। भोइडेबल कन्ट्र्याक्ट बदर योग्य करार हुन्छ। इक्जामहरूमा धेरैपल्ट मलाई लाग्छ सोधे लाग्छ नभए पनि सर्ट क्वेसनमा भए पनि भोइड एग्रिमेन्ट भोइडेबल कन्ट्र्याक्ट यो चाहिँ कमन यो जान्नै पर्छ तपाईँहरूले हैन। भोइड एग्रिमेन्ट भनेको इट इज भोइड अफ इन इस्यु प्रारम्भदेखि नै शून्य हुन्छ रे अदालतमा गइरहनु पनि पर्दैन रे। जस्तै उदाहरणको लागि गैर कानुनी उद्देश्य राखेर गरिएका करारहरू अटोमेटिकली भोइड हो अदालत गइरहनु पर्छ र। गैर कानुनी असम्भव कामको लागि करार गरिएको छ रिलेसन बनाउँछ त्यसले हुँदै नसक्ने काम म मारेको मान्छे जगाएर ल्याइदिन्छु भनेर कन्ट्र्याक्ट छ बापतमा मलाई यति पैसा दिने आयो भनेदेखि भन्ने छ त्यसले रिलेसन बनाउँछ र फ्रम द बिगिनिङ सम्भवै छैन त्यो। द्याट एग्रिमेन्ट इटसेल्फ मेड बिट्विन अ पार्टी टु डु द इम्पोसिबल एक्ट सो द्याट इज भोइड। असम्भव कामको लागि गैर कानुनी उद्देश्य राखेको थियो अटोमेटिकली भोइड हुन्छ रे कानुनी सम्बन्ध बनाउँदैन रे। र यो भोइडेबल भने चाहिँ के अरे भन्दा भोइडेबल कन्ट्र्याक्ट भने चाहिँ के अरे बदर योग्य करार मर्का पर्ने पक्षले कानुनले तोकेको हदम्यादभित्र गएर अदालतमा गएर उसलाई बदर गराउँछ त्यसलाई हामी बदर योग्य भनेको हो। बदर योग्य करार के हो भन्दाखेरि स्वतन्त्र सहमति बिनाका करारहरू बदर योग्य हुन्। उदाहरणको लागि कसैले करकाप गराएर करार गरेको छ कसैले झुक्क्याएको छ कसैले फ्रड जालसाजी गरेर करार गराएको छ कसैले अनुचित प्रभाव पारेको छ हो। यही पाँचवटा तत्त्वहरू पनि छुट्टै छुट्टै डिफाइन गर्छ। तपाईँलाई मलाई लाग्छ मैले यो सबै हामी जान सम्भव पनि हुँदैन। यही पाँचवटा तत्त्वको तपाईँलाई चाहिँ सबै डिफाइन गरेर सबै पढ्ने हो भने 2 घन्टा लाग्ने तर म त्यता गइनँ है। तर तपाईँले के बुझ्नु पर्यो भनेदेखि यो पाँचवटा तत्त्व प्रभाव। अब करकाप भनेको कसैलाई थ्रेट गर्नु हैन थ्रेट हो। करकाप भनेको थ्रेट बुझ्नुस् कसैको सम्पत्ति रोक्का राख्ने जीव ज्यानमा खतरा पुर्याउने धम्की दिनु त्यसरी करार गराछ भने त्यसलाई जस्तै मैले अघि भने यो कागजमा सही गरिनुहोस् भने बाहिर निस्केपछि अपहरण गर्छु भनेर कसैले करार गर्यो सहमति स्वतन्त्र छ। उसले किन साइन गर्यो कन्ट्र्याक्टमा हि हेज नट गिभन हिज कन्सेन्ट
by his own will and wish, rather affected by coercion due to the fear, threat को कारणले उसले गर्छ, त्यसलाई हामी coercion भन्छौँ। अनि फ्रड भनेको के हो? मैले धेरै डिफाइनै गर्नु, त्यसै बुझिहालिन्छ। झुठा कुरालाई सत्य भन्नु, जानी जानी सत्य तथ्य लुकाउनु, नभन्नु पनि, कहिलेकाहीँ नभन्नु पनि फ्रड हो है। एउटा के रहेछ? झुठा कुरालाई सत्य भन्नु, प्रोडक्सन अफ फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु, द्याट इज फ्रड। एकमा एक्टिभली हाइड द फ्याक्ट, भएको तथ्य लुकाउँछ कसैले है। तथ्यको बारेमा छ, हरेक ठाउँमा बोल्नु, कहिलेकाहीँ फेरि क्वेसन आउँछ, हरेक ठाउँमा मान्छे बोल्नै पर्छ त? पसलमा सामान डिस्प्ले गरिरहेछ, म पसलमा आउनुभयो तपाईँ किन्नलाई, हेर्नुहोस् लैजानुहोस्, म सबै बारेमा भन्दिनँ भन्छ। तर कहिलेकाहीँ त बोल्नै पर्छ नि, कुनै कुनै इन्डक्सन चुलो निकाल्यो, कम्पनीको नियमले के रहेछ? तिमी यो चुलो बिक्री गर्नु पूर्व आधी घन्टा यसको बारेमा तिमी सबै भनिदेऊ, कसरी हाउ टु युज दिस गुड्स त्यो पनि भनिदेऊ, साथै तिमीले लगेर यसलाई डेमोन्स्ट्रेसन गरेर पकाएर पनि देखाइदियो, अनि मात्रै बिक्री गर भनेको छ भनेदेखि अनि हेर लैजाऊ भन्न हुन्छ? उचुप लागेर बस्यो, तपाईँले लिएर जानुभयो, चलाउनै जान्नु भएन, ब्रस्ट भयो। त्यो के कारणले तपाईँलाई धोका भयो? बिकज ही हाइड द फ्याक्ट। उसले तथ्य लुकायो कि लुकाएन? उसले त भनिदिनु पर्थ्यो नि कम्पनीको रुलले। द्याट अल्सो अमाउन्ट टु द सम एक्सटेन्ट, द्याट अल्सो अमाउन्ट टु द फ्रड। काहीँ मान्छे बोल्नै पर्छ, काहीँ नबोल्न हुँदैन, बोल्नै पर्छ। कुनै कुनै ठाउँमा कहिलेकाहीँ तपाईँ बोलेको भन्न नबोलेको पनि चुप लाग्नु नै के हुन्छ भने बोलेसर हुन्छ। यस्तो अवस्थामा पनि के हुन्छ? फ्रड हुन्छ। दोस्रो भन्नु होइन, एउटा झुठा कुरा सत्य भन्नु, लुकाउनु। अब अर्को तेस्रो तथ्य मिसरिप्रेजेन्टेसन। जानी जानी झुठो कुरालाई सत्य भन्नु के हो? फ्रड हो। धोका दिने नियत राखेर होइन, प्रोडक्सन अफ द फल्स फ्याक्ट विथ इन्टेन्सन टु चिट अदर, इन्टेन्सन टु डिसिभ द इन्ट्रेस्ट अफ अदर। अर्कोलाई धोका दिने नियत राखेर झुठा कुरालाई सत्य भनिन्छ भने त्यो फ्रड हो। तर विदाउट डेलिब्रेसन, विदाउट इन्टेन्सन टु चिट अदर, इफ अ पर्सन प्रोड्युस द फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु, द्याट इज मिसरिप्रेजेन्टेसन। मिथ्या वर्णन भने चाहिँ त्यो हो। जानी जानी झुठा कुरालाई सत्य भन्नु फ्रड। मानिलिउँ मैले अहिले तपाईँलाई कुनै ल पढाउँदैछु, मलाई थाहा रहन्छ तपाईँलाई धोका दिउँ भन्ने त थिएन, ल चेन्ज भएको रहेछ कन्ट्र्याक्ट ल, तर मैले के भने त्यही पुरानै पढाइरहेको छु। त झुठा कुरा हो नि त पुरानो पढाउनु भने त होइन, अर्कै आइसकेको छ। तर मैले के भने भेरिफाई गरिनँ, विदाउट भेरिफाई द फ्याक्ट वेदर द्याट इज ट्रु ओर नट, इफ आई प्रोड्युस द फल्स फ्याक्ट टु बिलिभ एज अ ट्रु विदाउट इन्टेन्सन, मसँग इन्टेन्सन भन्ने छैन, नियत छैन, तपाईँलाई धोका दिने नियत छैन। यदि झुठा कुरा मैले अहिले बाटोमा सुनेको कुरा गरेर तपाईँको सहमति लिएँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मिसरिप्रेजेन्टेसन भन्छौँ। तर धोका दिने नियत हुँदैन, यसमा ल्याकिङ अफ इन्टेन्सन भन्दा त्यो कुरा हामीले बुझ्नु पर्यो है। त्यस कारणले फ्रड दुई उसमा भन्यो, मिसरिप्रेजेन्टेसन र फ्रड त्यो दुईवटामा होइन। के हो मिसरिप्रेजेन्टेसन? नियत नराखी झुठा कुरालाई सत्य भन्नु, फ्रड नियत राखेर, ठग्ने नियत राखेर, धोका दिने नियत राखेर झुठा कुरालाई सत्य भन्नु, त्यति हो। अर्को भन्छ अनड्यू इन्फ्लुएन्स है। अब यसको धेरै फ्याक्टरहरू छन्, अलिकति विषय म तपाईँलाई सर्टली मात्रै। अनड्यू इन्फ्लुएन्स के हो त? अनड्यू इन्फ्लुएन्स इज अनदर फ्याक्टर द्याट मे एफेक्ट द फ्री कन्सेन्ट। तपाईँको सहमतिलाई स्वतन्त्र हुन दिँदैन अरे। के हो त अनुचित प्रभाव? यो के भन्छ भनेदेखि इनइक्वल बार्गेन क्यापासिटी, करारका पक्षहरू इक्वल पोजिसनमा हुँदैनन् नि। अनड्यू इन्फ्लुएन्स भनेर चाहिँ के अरे भने नामै अनुचित प्रभाव। करारका पक्षहरू इक्वल बार्गेन क्यापासिटीमा हुँदैन अरे। वान पार्टी इज ह्याभिङ सुपेरियर पोजिसन, अनदर इज ह्याभिङ इन्फेरियर पोजिसन होइन। अर्को अलि सुपेरियर पोजिसनमा छ, अर्को अलि इन्फेरियर पोजिसनमा छ होइन। अनि त्यसको प्रयोग गरेर के गर्छ अरे? आफूलाई लाभ, अर्कोलाई नोक्सानी पुऱ्याउँछ। उदाहरणको लागि अहिले रामदेवले त्यो बालकृष्ण भन्नेलाई ल तिमी त अब स्वर्ग पुग्ने भयो, सबै यो संसारभरि कपालभाती गरायो, के गरायो, योगा गरायो, अब के राख्छौ सम्पत्ति, सबै सम्पत्ति अब तिम्रो कहाँ कहाँ छ, तनहु कता छ, ल्याएर यो के अरे रामदेव ट्रस्टको नाममा पास गर भन्थ्यो। अब भित्रभित्र दिन मन छैन त त्यत्रो वर्ष गुरुको चेला भएर बस्यो, नाइ भन्न सक्छ उसले नाइ भन्न पनि सक्दैन होइन। कि त भित्रबाट उसलाई त्यो जग्गा ट्रान्सफर गर्न मन छ। अब अलिअलि पैसा दिउँला तिमीलाई, थोरै थोरै पैसा ट्रान्सफर गर भन्छ, नाइ भन्न पनि सकिँदैन, किनभने देयर इज नो इक्वल बार्गेन क्यापासिटी। वान अफ द स्पिरिचुअल एडभाइजर, अनदर इज फलोअर, देयर इज नो इक्वल बार्गेन क्यापासिटी। त्यसलाई हामी कहिलेकाहीँ नैतिक दबाव भन्छौँ क्या, मोरल कोर्सन। फिजिकल कोर्सन चाहिँ होइन, नैतिक दबाव छैन उसलाई। तपाईँ भन्न कुनै ठाउँमा एकदम ठुलो कसैको चेला भएर बस्नु भएको छ, दिने पछि अब उसँग एकदम नजिक हुनुहुन्छ, उसले भन्यो कुनै कुराहरू तपाईँलाई अनुचित ढङ्गले चाहिँ कुनै के अरे आफूलाई लाभ हुने गरी, उसलाई चाहिँ तपाईँलाई नोक्सानी हुने गरी भने तपाईँलाई नाइ भन्न मन छैन, यस्तो महँगो कुरो छ, यसलाई यति सस्तो कसरी दिने भन्ने छ, तपाईँ नाइ भन्न पनि सक्नुहुन्न।
किनकि तपाईँलाई नैतिक दबाब छ हो। यसैलाई हामी के भन्छौँ भनेदेखि अनुचित प्रभाव पारेको करार। कसैले के भन्छ भनेदेखि वेयर द रिलेसन बिट्विन अ पार्टी इज द्याट one can dominate the will of other by using such a domination if a person obtain unfair advantage over the other. त्यो डोमिनेसन गर्ने भन्न एउटालाई अनुचित दबावमा प्रभावमा रहेको, त्यही हाम्रो कानुनले परिभाषा गर्दाखेरि आफ्नो दबाव वा प्रभावमा रहेको व्यक्तिलाई सो दबाव र प्रभावको प्रयोग गरेर आफूलाई अनुचित लाभ अर्कोलाई अनुचित नोक्सानी पुर्याइन्छ भने अनुचित प्रभाव पारेको करार सम्झनुपर्छ। सहमति स्वतन्त्र भयो त्यहाँ। There is no any equal bargain capacity, so that his will is influenced due to the domination of the will. अब यसमा को भन्छ भन्दा त्यही भन्छ नि, दुई तीनटा रिलेसन भन्छ। एउटा रियल एन्ड अपारेन्ट रिलेसन भन्छ, वास्तविक सम्बन्ध रे। जस्तै बाउले छोरालाई पनि पार्न सक्छ दबावले, बाउले छोरीलाई, हस्बेन्डले वाइफलाई, अनुमान है, यो प्रिजम्सन गर्ने। सबै ठाउँमा यिनीहरूबिच कन्ट्र्याक्ट हुँदैन भन्ने होइन, प्रिजम्सन। अर्को एउटा चाहिँ रियल अपारेन्ट, अर्को फिड्युसियरी रिलेसनसिप भन्छ, रिलेसन बेस्ड अन ट्रस्ट एन्ड कन्फिडेन्स। त्यस्तो रिलेसनमा पनि दबाव हुन्छ। जस्तै उदाहरणको लागि डक्टर एन्ड पेसेन्ट, लयर एन्ड क्लाइन्ट, टिचर एन्ड स्टुडेन्ट्स, स्पिरिचुअल एडभाइजर एन्ड फलोअर। यो रिलेसनमा चाहिँ के अरे भनेदेखि अनुचित प्रभाव पार्न सक्छ। अनि यस्तै मास्टर एन्ड सर्भेन्ट अथवा सुपेरियर अफिसर एन्ड लोअर अफिसर, लोअर स्टाफ भन्न तपाईँको पुलिसको चिफले एकदम जसले तलको भन्न जवानले राम्रोसँग फेस पनि हेर्दैन होइन, यसो हाम्रो यसो अनुभव हेर्दैन, जे भने पनि हस् हजुर हस् भन्दा हुँदैन होइन। त्यहाँ डोमिनेसन गर्ने चान्स हुन्छ कि हुँदैन। आर्थिक पदीय हैसियतले पनि त्यो के हुन्छ अरे भनेदेखि इजिली वान क्यान डोमिनेट द विल अफ अदर हो। यस्तो सम्बन्धमा चाहिँ के हुन्छ अरे भनेदेखि पदीय कारणले, आर्थिक कारणले, कुनै अन्य कारणले दबावमा रहेको मान्छेलाई आफूलाई नाफा अर्कोलाई नोक्सानी पुर्याइन्छ भने त्यसलाई हामी अनुचित प्रभाव पारेको करार सम्झनुपर्छ भन्छ। अर्को यो। अनि अर्को मिस्टेक, भुल। यो भुलको सन्दर्भमा चाहिँ अब हामी यो 5वटा तत्त्व हेर्दैछौँ है। यो 5वटै तत्त्व तपाईँको यहीबाट पनि कहिलेकाहीँ सर्ट क्वेसनमा फ्रड भन्दै हुन्छ। के लेख्नु पर्यो? फ्रड मात्रै भन्न त यसो है, फ्रड भनेको झुक्क्याउनु हो के हो भन्नु त त्यति मात्रै लेखेर पुगेन नि त। यो चाहिँ करारको सहमतिलाई स्वतन्त्र हुन नदिने एउटा तत्त्व हो। फ्रड भनेको यो हो भनेर डिफाइन गर्नु पर्यो, उदाहरण पनि दिनु पर्यो सकेसम्म होइन। तर यस्तो यस्तो अवस्थामा फ्रड नहुन सक्छ, कसै आफैले आफ्नै कारणले झुकिन्छ त्यो नहुन सक्छ भन्ने लगायतका कुरा छन्। यी 5वटा तत्त्वहरूले के भन्छ, मिस्टेकको बारेमा मैले धेरै निवेदन गरिनँ। मिस्टेक भनेको भुल हो। हाम्रो कानुनमा दफा 513मा हो क्या र, 513मा चाहिँ के लेख्छ भनेदेखि भुलद्वारा गरिएको करार चाहिँ शून्य हुन्छ, बदर हुन्छ। बदर जस्तै करारको पक्षहरूलाई विषयवस्तुको बारेमा जानकारी नभएको करार शून्य हुन्छ भन्छ। भोइडेबल होइन है। त्यही मैले 4वटा तत्त्व, तपाईँ भोइडेबल कन्ट्र्याक्ट के हो भनेर आयो भने यी 4वटा तत्त्वको प्रभाव पर्यो भने बदरयोग्य करार भन्छ। अब के हुन्छ त यसको परिणाम भन्दा भोइडेबल कन्ट्र्याक्ट भनेको मर्का पर्ने पक्षले सो कुरा थाहा पाएको मितिले 1 वर्षभित्र होइन सम्बन्धित अदालतमा मुद्दा हाल्न जानुपर्छ। तर ऊ गएन भने के भने त्यो करार फेरि अब 1 वर्ष जस्तै मानिलिनु तपाईँको 2 लाखको सामान 10,000मा जबरजस्ती गरेर लगिदियो। तपाईँ 2 वर्षभित्र जानु भएन भने 1 वर्षभित्र मुद्दा हाल्न जानु भएन त्यो करार तपाईँको भ्यालिड भयो, किनभने यु रिमेन साइलेन्स। त्यही कारणले अन द अप्सन अफ सफर पार्टी वेदर टु एभोइड द कन्ट्र्याक्ट ओर नट, अन द अप्सन अफ सफर पार्टी। तपाईँ सफर पार्टी भएको नाताले तपाईँले के भन्नु, तपाईँ चाहनुहुन्छ बदर हुने भयो। भोइडमा चाहिँ के हो, अटोमेटिकली भोइड हो, शून्य, जानु परेन। तर भोइडेबल कन्ट्र्याक्ट के हुने भयो, मर्का पर्ने पक्षले कानुनले तोकेको म्यादभित्र अदालतमा गएर त्यो करारलाई के गर्नु पर्यो, बदर गराउनुपर्छ, प्रमाण पुर्याउनु पर्यो होइन। मलाई जबरजस्ती गराएको थियो भने नभए भोलि त के अरे राम्रै कारोबार गर्ने अनि त्यसपछि जबरजस्ती गरेर भन्न सक्छ नि, समाजमा त ऊ नै चल्दैन। त्यस कारण बर्डन अफ प्रुफ गोज टु द प्लेन्टिफ भन्छ, वादीले पुर्याउनु पर्छ अरे। तर यो जुन अनुचित प्रभावमा चाहिँ भने नि, अनुचित प्रभावमा चाहिँ म कसैको डक्टरकोमा गएको थिएँ, मलाई डक्टरले मेरो अनुचित प्रभाव पारेर मसँग कुनै सम्पत्ति आर्जन गर्यो उपचारको क्रममा भनेदेखि मैले त्यो म त्यतिखेर म इक्वल बार्गेन क्यापेसिटीमा थिइनँ, उसले अनफेयर एडभान्टेज लिएको छ है भनेर भन्यो भनेदेखि मैले रिलेसन चाहिँ पुष्टि गर्नुपर्छ। यस आई वाज इज प्यासेन्ट भनेर होइन, म प्यासेन्ट थिएँ भनेर। तर बर्डन अफ प्रुफ त्यहाँ चाहिँ उता सिफ्ट हुन्छ फेरि, होइन मैले रियल नाफा लिएको यस्तो अनफेयर होइन फेयर एडभान्टेज हो भनेर चाहिँ बर्डन अफ प्रुफ चाहिँ प्रमाणको भार कहाँ जान्छ भन्दाखेरि त्यो अनड्यू इन्फ्लुएन्समा है। अरूमा चाहिँ कहाँ पुग्नु पर्यो, वादीले पुर्याउनु पर्छ। बर्डन अफ प्रुफ गोज टु द वादी प्लेन्टिफ, अनि अनड्यू इन्फ्लुएन्स चाहिँ प्रतिभाले पुर्याउनु पर्छ भन्छ है यहाँसम्म। करारको अर्को आवश्यक तत्त्व लफुल अब्जेक्ट। मैले यसमा धेरै चर्चा गरिनँ, तपाईँलाई त्यो 2-3टा अरू लेख्नु, कहिले यो सोध्न पनि सक्छ यस्ता क्वेसनहरू, किनभने यो लङ क्वेसन पनि सोधिदिन सक्छ।
इसेन्सियल एलिमेन्ट्स फर भ्यालिड कन्ट्र्याक्ट होइन, करारको जुन क्रक्स नै त्यतिमा छ सबै। अर्को भनेको लफुल अब्जेक्ट, करारको लागि आवश्यक तत्त्व। अनलफुल अब्जेक्टको लागि तपाईँ अनलफुल अब्जेक्ट एन्ड कन्सिडरेसन स्याल बी भोइड, गैर कानुनी उद्देश्य करारै भएन नि होइन, तपाईँ गैर कानुनी उद्देश्य राखेर करार गरिएको रहेछ भने अनलफुल अब्जेक्ट एन्ड कन्सिडरेसन अल्सो स्याल बी भोइड, त्यो चाहिँ मान्य हुँदैन, शून्य हुन्छ भन्छ। अब के हो गैर कानुनी भन्दा कानुनले निषेध गरेका कुरा गर्ने गरी करार गरेको छ होइन, प्रोहिबिटेड बाई ल, द्याट इज भोइड एग्रिमेन्ट। कानुनले गर्नु भनेको कुरा गर्नु, नगर्नु भनेको कुरा नगर्नु, के अरे नगर्नु भनेको कुरा गर्नु चाहिँ के हो, गैर कानुनी हो। यस्तो पनि के हुन्छ, इमोरल अब्जेक्ट होइन, इमोरल अपोज बाई द पब्लिक पोलिसी, सामाजिक मूल्य मान्यताको विपरीत। जस्तै सेरोगेसी मदरको कुरा गर्दा नेपालमा ल मान्यो, कोही सेरोगेसी मदर भएर चाहिँ कन्ट्र्याक्ट भयो, भोलि त्यो कन्ट्र्याक्ट अनुसार हाम्रो एक्जिक्युट गरेन, पैसा मैले पाउनु थियो पाएन भनौँ भने भोलि कोर्टमा लिएर जान सक्ला भन्दा त्यसलाई नेपालको कोर्टले के भन्ला, अगेन्स्ट द पब्लिक मोरालिटी, अगेन्स्ट द पब्लिक अर्डर होइन। नेपालको कानुन होला, कतिपय देशमा कानुनले पर्मिसन दिएको होला, तर कतिपय देशमा, हाम्रो देशमा के हो त, त्यो कोर्टले के भन्छ भोलि, दिस सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट द्याट यु एन्टर अगेन्स्ट द ल अफ द नेसन इज अगेन्स्ट द पब्लिक पोलिसी, अगेन्स्ट द ल होइन, अथवा यो कानुन विपरीतको भनेर कोर्टले के मान्न दिँदैन। हुन त हो नि त, दुई पक्षबीच सहज ढङ्गले कन्ट्र्याक्ट भयो। त्यस्तै यस्ता खालका अनैतिक करार गरिएको, अनैतिक उद्देश्य राखेको, गैर कानुनी उद्देश्य राखेको र सामाजिक मूल्य मान्यताको विपरीतको करार, जस्तै कोर्टको प्रक्रियालाई, अदालती प्रक्रियालाई के गरियो, डिस्टर्ब गर्ने गरी कन्ट्र्याक्ट गरेर। जस्तै मान्ने कुनै एउटा विटनेस रहेछ, तिमी मेरो विरुद्धमा गएर विटनेस अदालतमा नदेऊ, तिमीलाई अदालतले बोलाएको दिन गएनौ भने तिमीलाई म 2 लाख रुपियाँ दिन्छु भनेर कन्ट्र्याक्ट गर्यो। ऊ अदालतले बोलाएको दिन गइदिएन, किनभने उसको लागि त फेभर भयो, अनि उसले 2 लाख रुपियाँ पाएन भने त्यो कन्ट्र्याक्ट लिएर भोलि अदालतमा जान पाउने कि नपाउने भन्दा नपाउने, किनकि द्याट एग्रिमेन्ट मेड बिट्विन अ पार्टी टु डिस्टर्ब द लिगल प्रोसिडिङ होइन। त्यो लिगल प्रोसिडिङलाई के छ भनेदेखि त्यो डिस्टर्ब गर्ने गरी थियो, त्यस्तो कन्ट्र्याक्ट पनि के हुन्छ, अनलफुलै हुन्छ भन्छ। अर्को आवश्यक तत्त्व भनेको पोसिबल टु परफर्म भन्छ। पोसिबल टु परफर्म, करार पुरा गर्न सम्भव भएको हुनुपर्छ अरे, पोसिबल टु परफर्म। असम्भव कामको लागि करार गर्न सकिएन। यो पोसिबल दुई तरिकाले आउँछ है। एउटा करार हुँदाकै समयमा असम्भव काम हुन्छ होला, अर्को करार भइसके पश्चात इम्पोसिबल, जसलाई हामी हताशको सिद्धान्त, डक्ट्रिन अफ फ्रस्ट्रेसन, कहिलेकाहीँ तपाईँहरूको त्यो सर्ट उसमा फ्रस्ट्रेसन मात्रै सोधे पनि छ क्वेसन, यसो हेर्नु भने फ्रस्ट्रेसन, वाट इज फ्रस्ट्रेसन, डिस्कस द ग्राउन्ड्स टु क्लेम द फ्रस्ट्रेसन, फ्रस्ट्रेसन भन्छ। यो करारको असम्भाव्यता दुई तरिकाले आउँछ। एउटा तपाईँ करार गराएकै समयमा असम्भव हुन्छ अरे, जस्तै कुनै विषयमा करार गर्नुभयो तपाईँ होइन, मैले अघि भने नि मरेको मान्छे म जगाइदिन्छु, म आकाशमा चाहिँ हेरौँ हामी जस्तो जादु देखाउँछु, आकाशमा त्यत्तिकै उड्न सकिन्छ, यो के हो, असम्भव काम हो होइन। अरू त्यस्तै त्यस्तै मान्छे सम्भवै नहुने कामको लागि करार गरेको छ भने त्यो के हुन्छ, अटोमेटिकली भोइड हुन्छ अरे। र असम्भाव्यता अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ, फ्रस्ट्रेसन, मैले तपाईँहरूलाई भन्दै थिएँ, फ्रस्ट्रेसन भनेको के हो भने असम्भाव्यता कहिलेकाहीँ पछि हुन्छ अरे, करार भइसकेपछि होइन। करार गर्दाको समयमा करार पुरा गर्न सम्भव थियो, करार गइसके पश्चात काबुभन्दा बाहिरको परिस्थितिको कारणले, नियन्त्रणभन्दा बाहिरको परिस्थितिको कारणले होइन करार पुरा गर्न सम्भव भएन, त्यसलाई हामी के भन्छौँ, असम्भव नै भन्छौँ। त्यसलाई हामी भन्छौँ हताशको सिद्धान्त, डक्ट्रिन अफ फ्रस्ट्रेसन होइन। एट द टाइम अफ formation of contract, yes, it was possible, and subsequently it became impossible because of some unavoidable reason, some changes of circumstances. The party are said to be discharged from the contractual relationship because of frustration भन्छ। करार हुँदाको समयमा पुरा गर्न सम्भव, करार भइसकेपछि के हो, जस्तै उदाहरणको लागि भुइँचालो गएर मान्छेले कति काम गर्ने भनेको थियो होला, अगाडि त त्यो सोचेको थिएन होइन। 72 सालको भुइँचालो त्यही दिन कति पार्टी प्यालेस बुक गरेको थियो होला, कन्ट्र्याक्ट हो नि त्यो, कहाँ जाने अन्य विभिन्न काम गर्ने कन्ट्र्याक्टहरू थियो होला। करार हुँदाको समयमा यस इट वाज पोसिबल टु परफर्म एट द टाइम अफ परफर्मेन्स, करारको परिपालना गर्ने समयमा के हो त, करार पुरा गर्न सम्भव भएन। के कारणले, बिकज अफ एक्ट अफ गड भन्छ होइन, दैवीय कारण, दैवीय कारण। अब फ्रस्ट्रेसन केलाई क्लेम गर्ने भने 2-3टा ग्राउन्ड्सहरू छन्, जस्तै तपाईँले सर हेर्दाखेरि देखिहाल्नुहुन्छ, पढ्दाखेरि जस्तै चेन्जेस अफ ल एन्ड पोलिसी। भक्तपुरमा तपाईँले घर थियो, जग्गा थियो, मलाई भाडामा लिँदै थिएँ, म तपाईँको 10 वर्ष म इटा टायल कारखाना राख्छु भनेर गरेको थिएँ, आज केही थिएन, ठिक छ इटा टायल कारखाना राख्न पाइन्थ्यो। 3 महिनापछि सरकारको पोलिसीमा के चेन्ज भयो, अब भक्तपुर चाहिँ पोल्युटेड, उपत्यका पोल्युटेड सिटी भयो, यो भित्र अब राख्न नपाउने, त्यस कारणले अब भएकाहरूले पनि 3 वर्षभित्र हटाइसक्नुपर्ने, अब नयाँ स्थापना गर्न नपाउने भएपछि मेरो अब्जेक्ट फेल भयो कि भएन। करार आज गरेका थियौँ हामी, ठिक थियो, यस इट वाज पर्मिटेड टु स्टाब्लिस द ब्रिक इन्डस्ट्री
सब्सिक्वेन्टली के भयो, चेन्ज भयो। अब मेरो उद्देश्य फेल भयो कि भएन? करार पुरा गर्न सम्भव छ? अब मैले 10 वर्ष त के को लागि दिने भने त्यतिकै लिने होइन, इटा टायल कारखाना राख्ने भनेको थिएँ मैले। अब तपाईँले मलाई होइन मेरो जग्गा तपाईँ 10 वर्ष लिनै पर्छ भन्न सक्नुहुन्छ? उद्देश्य फेल भयो। इट बिकेम इम्पोसिबल टु परफर्म बिकज अफ सम चेन्जेस अफ ल एन्ड पोलिसी। अर्को भन्छ डिक्लरेसन अफ वार भन्छ। एउटा मैले के भने यो फ्रस्ट्रेसन क्लेम गर्ने पनि आधारहरू के रहेछ भन्दाखेरि डिक्लेरेसन अफ वार युद्धको कारणले, अर्को एक्ट अफ गड दैवीय कारणले, जस्तै भोल्क्यानो, अर्थक्वेक होइन, ल्यान्डस्लाइड होइन, यो सबै के हो त दैवीय कारण भन्छौँ हामी, एक्ट अफ गड। अर्को डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर, विषयवस्तु नै नष्ट भयो। यो मैले बिक्री गर्छु भनेको थिएँ तपाईँ, यो झरो फुट्यो सकियो, आज थियो करार गर्दा फुट्यो, डिस्ट्रक्सन अफ सब्जेक्टमा विषयवस्तु नष्ट भयो भने यसलाई हामी के भन्छौँ फ्रस्ट्रेसन। अथवा करार पुरा गर्न सम्भव हुनुपर्छ। सम्भाव्यता त दुई तरिकाले आउँछ, एउटा करार हुँदाकै समयमा असम्भव हुन्छ अरे, अर्को करार भइसके पश्चात, जसलाई चाहिँ हामी के भन्यौँ हताशको सिद्धान्त। कहिलेकाहीँ लेखेको हुन्छ कि म विद्यार्थीहरू कहिलेकाहीँ कपी पनि काटिन्छ, पढाउँदा पनि त्यसै गरी भनौँ। अनि फ्रस्ट्रेसन भनौँ, यसो फ्रस्ट्रेसन सजिलो क्वेसन आयो भनौँ, नट गेटिङ मनी मोर एन्ड नो मनी पकेट सो फ्रस्ट्रेसन होइन, नो जब सो फ्रस्ट्रेसन, यस्तै लेखेको हुन्छ क्या। फेरि पढाउँदै त्यसरी भन्ने हुन्छ होइन। पढाउँदैखेरि हेर तिमीहरूले किताब हेर्दा यस्तो लेखाएको छ भन्दा फेरि फ्रिक्वेन्टली यो चाहिँ विशेषरी सोधेको पनि हुन्छ कहिलेकाहीँ। त्यसले हामीले बुझ्नु पऱ्यो यो के हो भने हताशको सिद्धान्त भन्दो रहेछ, डक्ट्रिन अफ फ्रस्ट्रेसन। कहिलेकाहीँ यसलाई सुपरभेनिङ इम्पोसिबिलिटी पनि भनिदिन्छ, सब्सिक्वेन्ट इम्पोसिबिलिटी। यो भनेको करार हुँदाको समयमा पुरा गर्न सम्भव थियो, करारको विषयवस्तु करार परिपालना गर्ने समयमा आएर काबुभन्दा नियन्त्रणभन्दा बाहिरको परिस्थितिको कारणले पुरा गर्न नसके। मैले अहिले त्यही भने 4-5वटा कुराहरू, एक्ट अफ गड, डिक्लरेसन अफ वार, कारण। अर्को करारको लागि आवश्यक तत्त्व भनेको क्लियर एन्ड सर्टेन, स्पष्ट हुनुपर्छ, क्लियर एन्ड सर्टेन, निश्चित हुनुपर्छ। करारको विषयवस्तु, जग्गा बिक्री गर्ने कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ, घर भाडामा लिने कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने कुन घर भाडा दिने, किता नम्बर लेख्नु पऱ्यो, कतिमा, कहिलेसम्मका लागि। असम्भव के अरे अनक्लियर भयो भने भोलि न्यायाधीशले पनि क्लियर गर्न सक्छ। जस्तै माने घोडामा तबेलामा घोडाहरू पर्याप्तै रहेछन्, रातो घोडा छ, सेतो घोडा छ, कालो छ, हर्स राइडिङको लागि छ होइन, भारी बोकाउने नुन बोकाउने घोडा छ, विभिन्न छन्। किन्ने कन्ट्र्याक्ट छ भने के हो क्लियर हुनु पऱ्यो नि त, कुन प्रयोजनको लागि, हर्स राइडिङको रेसको लागि चाहिए हो कि, नुन बोकाउने खालको घोडा चाहिए हो कि, के को लागि, सवारीको लागि घोडा चाहिए हो कि, कस्तो खालको घोडा, कालो चाहिने कि। भोलि न्यायाधीश कहाँ घोडा यसले किन्ने कन्ट्र्याक्ट गरेको थियो, एडभान्स ल्याएको थियो, घोडा दिएन दिलाइ पाऊँ भन्दा न्यायाधीशले पनि त आफूले गरेको आदेश त भोलि कार्यान्वयन हुन सक्नु पऱ्यो नि त। जजले भोलि घोडा दिने भनेर त दे भन्यो, कुन घोडा दिने भोलि कार्यान्वयन गर्दा के गर्ने, कालो कि रातो कि सेतो कि के अरे नुन बोकाउने। त्यस कारणले के हो भने करारको विषयवस्तु के हुनुपर्छ भने सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट मस्ट बी क्लियर, स्पेसिफिक एन्ड सर्टेन। इट सुड नट बी टु एम्बिगियस, भेग एन्ड वाइडर। र अर्को फाइनली भन्छ, लास्ट नट लिस्ट, लिगल फर्मेलिटिज। करारको लागि अर्को आवश्यक तत्त्व लिगल फर्मेलिटिज। लिगल फर्मेलिटिज भनेको कानुनी औपचारिकता भनेको त्यही हो। कहीँ लेख्नुपर्छ रजिस्टर भोलि भन्न, कुनै ठाउँमा लेख्नु पऱ्यो, लिखिँदै हुनु पऱ्यो, कहीँ रजिस्ट्रेसन गर्नुपर्छ, रजिस्ट्रेसन पनि गर्नु पऱ्यो। अहिले त कता वडाहरूमा दर्ता गर्नुपर्छ भन्छ होइन। करारले कानुनी मान्यता पाउन के हो भने त इट मस्ट बी इफ समथिङ फर्मालिटी द्याट रिक्वायर्स होइन। सबै ठाउँ त हुँदैन नै होइन, सबै ठाउँमा लिगल फर्मालिटी त हुँदैन। तपाईँ मैले भने नि करार भनेको यही हो भन्न सकिनँ। पार्क एट योर ओन रिस्क भनेर लेख्दाखेरि त्यही हो, तपाईँ लगेर गाडी राख्नुहुन्छ पार्क। यो टर्म एन्ड कन्डिसन बिफोर ह्यान्ड, बिफोर एग्रिमेन्ट। जस्तै एउटा केस छ क्या बाहिर विदेशको, त्यो ठ्याक्कै मैले एक्ज्याक्ट केस चाहिँ नाम होइन, यो टर्म हो के हो भनेदेखि लिगल फर्मालिटिज सबै ठाउँ चाहिँदैन भन्न खोजेको, कहीँ चाहिन्छ भन्नु। एउटा के हो भने गाडी पार्क गर्न गयो विदेशहरूमा, के हो भने क्वाइन छिरायो, तिमी यहाँ पार्क गर्छौ भने क्वाइन छिराउ, यतिको क्वाइन छिराउ, अनि त्यहाँ आउँछ त्यहाँ एउटा क्वाइन छिराउने, उसले अनि कति डलर तिर्यो, अनि पार्क गर्नलाई उसले गाडी लाने हो। क्वाइन छिराइसकेपछि आयो तलबाट, माथिबाट क्वाइन छिरायो, तलबाट आयो एउटा के अरे सिट आयो, रिसिट आयो। रिसिटमा के लेखिएको थियो भने पार्क एट योर ओन रिस्क भनेर लेखेको छ है। अनि गाडी पछि उसको गाडी कुनै डिस्ट्रोय भयो, हरायो अथवा के लस भयो कि कारणले होइन, गइसकेपछि उसले मुद्दा हाल्यो। मुद्दा हाल्दै मैले क्षतिपूर्ति पाऊँ, यो कन्ट्र्याक्ट हो, मैले पार्क गरेको थिएँ, पार्क गर्नको लागि मैले पैसा तिरेको थिएँ, मेरो गाडी डिस्टर्ब भयो भनौँ। अनि अर्को जो पार्क जो ओनर थियो उसले के भन्यो भनेदेखि होइन यो हामी आइ एम नो मोर लायबल बिकज देयर इज अ टर्म पार्क एट योर ओन रिस्क, आफ्नै रिस्कमा पार्क गर भन्ने त्यहाँ टर्म छ भने क्वेसन आयो त्यहाँ। त्यो कहिले आयो, त्यो टर्म कहिले आयो भन्दाखेरि पैसा छिराइसकेपछि अनि बल्ल आयो।
पैसा छिराउनु भनेको उसले सहमति एग्रिड हुनु हो। सहमति पछि आएको शर्त हामी मान्दैनौँ, त्यसले गर्दा तैँले कम्पनसेसन तिर्नुपर्छ। तैँले त्यस्तो गर्नु थियो भने त पहिले नै लेखिदिनु पर्थ्यो, यहाँ पार्क गर्न सकिनेछ, पार्क आफ्नै रिक्समा गर्नुपर्नेछ भनेपछि मान्छेले त पार्क गर्दैन, त्यो पनि चलाखी होला उसको पनि। अनि यहाँ आइसकेपछि के हो त, मान्छेहरू गए पार्क गर्ने ठाउँमा चाहिँ व्यवस्थित होला के होला भनेर आइसके भित्रबाट आयो हो। मैले जोड्न खोजेको यो एउटा शर्त हो, जसरी पनि आउन सक्छ। कन्ट्र्याक्ट भनेको एउटा कुनै बाइन्डिङनेस क्रिएट गराउने शर्तहरू हो। यो लिखित रूपमा अलिखित रूपमा हैन, व्यक्त अव्यक्त सबै हुन्छ, एक्सप्रेसली इम्प्लाइडली सबै ढङ्गले। जस्तै हामी कुनै चढ्यौँ, के अरे सफा टेम्पो चढ्यो अथवा कता चढ्यो होइन, त्यहाँ चढ्दा प्यासेन्जरको यतिको बिमा गरिएको छ भने त्यही हो कन्ट्र्याक्ट। एक्सिडेन्ट भयो भने 50,000 रुपियाँ हामीले क्लेम गर्न पाउने भनेको त्यही हो कन्ट्र्याक्ट। तपाईँ के हो, चढ्नु नै के हो त, तपाईँको आचरण र व्यवहारले, यसैलाई हामी कन्ट्र्याक्ट भन्छौँ। त्यस कारणले कन्ट्र्याक्ट भनेको यस्तै रूपमा यसै गरी गरिएको छ भन्ने होइन। तर के बुझ्यौँ भनेदेखि हामीले यी सबै तत्त्वहरूको पुरा पनि हुनु पर्यो। इभन फेलियर टु कम्प्लाई सिङ्गल एलिमेन्ट, यी मध्येको एउटा एलिमेन्ट पनि फेल भयो भने के हुँदो, त्यो कन्ट्र्याक्ट हुँदैन। द्याट रिमेन्स एग्रिमेन्ट नट इन्फोर्सेबल बाई लॉ, इभन ल्याकिङ अफ सिङ्गल एलिमेन्ट द्याट वी डिस्कस्ड। हामीले यो छलफल गरेको एउटा एलिमेन्ट्स पनि भएन भने के हुने भयो, त्यो त करार भएन। त्यस कारणले सबै सम्झौताहरू करार होइनन्, तर सबै करारहरू सम्झौता हो, किनकि सम्झौताले नै करारी रूप लिने यी आवश्यक हुन्छ भने यहाँसँग हामीले भोइडेबल कन्सिडरेसन के कुराहरू हामीले यहाँ छलफल गऱ्यौँ। यसमा यो सबै छ नि। अब के हो वाट एग्रिमेन्ट्स एक्सप्रेसली भने अफर के हुन् भन्ने नै छुट्टै परिभाषा छ तपाईँको होइन। एक्सेप्टेन्स के हो नै त्यहाँ छुट्टै सिलेबस हेर्नु होला। अफर के हो, एक्सेप्टेन्स के हो, कन्सिडरेसन के हो, लिगालिटी अफ अब्जेक्ट एन्ड कन्सिडरेसन के हो होइन, क्वासी कन्ट्र्याक्ट, कन्टिन्जेन्ट कन्ट्र्याक्ट, अनि त्यसपछि टर्मिनेसन अफ कन्ट्र्याक्ट, डिस्चार्ज अफ कन्ट्र्याक्ट एन्ड रेमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट छ पहिलो युनिटमा, यति पढ्नुपर्छ। अब यसमा यो मलाई लाग्छ अफर के हो तपाईँहरूले अब आफै गर्न सक्नुहुन्छ। प्रस्ताव चाहिन्छ करारको लागि भनेको अब कानुनी भाषामा ढाल्नुपर्छ, प्रस्ताव के हो भन्ने पनि होइन। त्यो कानुनी भाषामा ढाल्नलाई अलिकति हो त, हामीले बुझ्न सबैले बुझेका छौँ। स्वीकार के हो भन्दा स्वीकार पनि बुझेका छौँ, तर के हो यसलाई भाषामा कसरी ढाल्ने भन्ने कुराहरू मात्रै हो। यही कुराहरू जस्तै अप्रस्तावको कुरा गर्दा केही नियमहरू छन् प्रस्तावको सन्दर्भमा पनि होइन। अब यो तल सिलेबसमा तपाईँहरूको मैले इसेन्सियल एलिमेन्ट्स र त्यो सामान्य टेस्ट गरेँ। अब यो त्यो पहिलो युनिटमा के छ भनेदेखि कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट ब्रिच अफ विच ल गिभ्स रेमेडिज भन्यो नि हामीले। त्यो रेमेडिजको उपचारसम्म छ त्यहाँ। उपचार के हुने, कस्ता कस्ता उपचार हुने, अनि यसको टर्मिनेसन कसरी हुन्छ, करारको परिपालना के हो, कसलाई मान्ने कसलाई नमान्ने, यी नै कुराहरू यसमा अब हामीले पढ्नुपर्ने हुन्छ। जस्तै यसमा मैले अफर के हो तपाईँहरूलाई मैले यो छलफल गराइनँ। अब मलाई लाग्छ बुझ्नुहुन्छ। इट इज एन विलिङनेस प्रेजेन्टेड बाई वन पर्सन टु अनदर पर्सन विथ भ्यू टु गेट कन्सेन्ट होइन। आफूको केही काम गर्ने वा नगर्ने आफ्नो भित्री इच्छा होइन, इन्टरनल विल एक्सटर्नली मेनिफेस्टेड। भित्री इच्छा बाह्य रूपमा कुनै काम गर्न वा नगर्नको लागि गरिएको कुनै के हो इच्छा नै के हो, प्रस्ताव हो। अनि यसका केही नियमहरू छन्। प्रस्ताव के हुनुपर्छ, कसो हुनुपर्छ होइन, एक्सप्रेसली हुनुपर्छ, इम्प्लाइडली। यो कन्ट्र्याक्ट फेरि एक्सप्रेस इम्प्लाइड जे पनि हुनसक्छ है। त्यो एक्सप्रेस कहिलेकाहीँ तपाईँलाई एक्सप्रेस र इम्प्लाइड भन्ने कुराहरू एक्सप्रेस भनेको व्यक्त गरिएको होइन। जस्तै तपाईँ र म बिच लिखित रूपमा बसेर संवाद गरेर कुनै कन्ट्र्याक्ट गऱ्यौँ भने हामी त्यसलाई हामी एक्सप्रेस कन्ट्र्याक्ट भन्छौँ। इन रिटन फर्म डाइरेक्टली व्यक्त गरिएको करार। करार पहिले व्यक्त मात्रै होइन अव्यक्त ढङ्गले पनि हुन्छ। तपाईँ हामी विभिन्न प्रोडक्टका सामानहरू हामीले कन्ज्युम गरिरहेका छौँ। तपाईँ र हाम्रो बिच रिलेसन बनाएको छ र कम्पनी बिच, इफ द्याट गुड्स वेयर फाउन्ड पोइजनियस द्याट यु क्यान क्लेम द कम्पन्सेसन। के पहिल्यै कम्पन्सेसन तैँले तिर्नुपर्छ भनेर हामी त्यो कन्ट्र्याक्ट गरेर आएको छौँ र? तर हाम्रो रिलेसन त बनाएको छ नि त। के गरी बनाएको छ भन्दाखेरि अप्रत्यक्ष अव्यक्त, जसलाई हामी इम्प्लाइड भन्छौँ। इम्प्लाइड भनेको आचरण र व्यवहार। जस्तै बसमा गएर हामी चढ्छौँ, त्यो यात्रु बिमाका कुरा गरेँ नि मैले अघि। त्यो तपाईँको आचरण र व्यवहारले के देखायो? बाई कन्डक्ट यु हेभ एक्सेप्टेड बस इज रनिङ इन द रुट। वन्स यु इन्टर इनसाइड द बस vehicle that you have accepted by your conduct and activities। यस्तो खालका करारलाई चाहिँ हामी आचरण र व्यवहारले कन्ट्र्याक्टहरू हुन्छौँ, त्यसलाई हामी के भन्छौँ? अव्यक्त करार भन्छौँ है। व्यक्त अव्यक्त हुन्छ भन्ने सन्दर्भमा मैले कुरा गरेँ यहाँसम्म। अब त्यही पछि तपाईँहरूको त्यो सिलेबसमा अफर के हो, एक्सेप्टेन्स के हो, कन्सिडरेसन के हो, लिगालिटी अफ अब्जेक्ट के हो भन्ने कुराहरू छ। यो म गरिनँ। करारको त्यो परीक्षाहरूमा पनि अब त्यो इक्जामका क्वेसनहरू भोलि तपाईँले यसो हेरेर पनि आउनु, फ्रिक्वेन्टली सोध्ने क्वेसनहरू, अनि त्यसको पनि चर्चा गर्ला। आज र भोलि यो चर्चा गर्छ। अहिले कतिसम्म हाम्रो समय हो? आधी घन्टा हो। अनि अब
यो कन्सिडरेसनको बारेमा मैले अपवादसम्म पनि तपाईँहरूलाई कुरा गरेँ होइन, यसका केही रुल्सहरूका कुरा पनि गरेँ। यो गर्न पढ्दाखेरि पनि तपाईँहरूले बुझ्नुहुन्छ कि नबुझ्ने कुरो केही छैन। अनि लिगालिटी अफ अब्जेक्ट कन्सिडरेसन, इलिगल अब्जेक्ट सबै भोइड हुन्छ भन्ने त्यो पनि भोइडका कुरा पनि हामीले छलफल गऱ्यौँ। यो क्वासी कन्ट्र्याक्ट र सर्टमा सोध्न सक्ने क्वासी कन्ट्र्याक्ट र कन्टिन्जेन्ट कन्ट्र्याक्ट, क्वासी भन्छ क्या। क्वासी कन्ट्र्याक्ट र कन्टिन्जेन्ट कन्ट्र्याक्ट। क्वासी भनेको अर्ध करार है, कन्टिन्जेन्ट भनेको संयोगिक करार। यो सिलेबसमा छ तपाईको। अर्ध करार के हो त? क्वासी कन्ट्र्याक्ट। अर्ध करार नामै के हो? QUASI, क्वासी। कसैले कोजाइ पनि भन्छ। अब यो प्रोनाउन्सिएसन चाहिँ आफ्नो आफ्नै छ। क्वासी कन्ट्र्याक्ट, अर्ध करार। हामीले बुझ्यौँ कि करारको लागि सबै आवश्यक तत्त्व पुरा हुनुपर्छ हैन। अघि हामीले चर्चा गरेको सबै आवश्यक तत्त्व पुरा भयो मात्रै करार हुन्छ भन्यो। कहिलेकाहीँ यी आवश्यक तत्त्वहरूको अभावमा पनि, इभन ल्याकिङ अफ दोज एलिमेन्ट्स, त्यो जुन हामीले अहिले डिस्कस गर्यौँ त्यसको अभावमा पनि कहिलेकाहीँ के हुन्छ अरे भने करारीय दायित्व उत्पन्न हुन्छ अरे। क्वासी करार, अर्ध करार। जस्तै यसलाई बेलायतमा क्वासी कन्ट्र्याक्टलाई बेलायतमा के अरे कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट पनि हुन्छ, रचनात्मक करार, कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट हैन। अनि क्वासी कन्ट्र्याक्ट पनि भन्छ। अनि यो रेस्टिट्युसन, कन्ट्र्याक्ट अफ रेस्टिट्युसन पनि भन्छ। रेस्टिट्युसन कन्ट्र्याक्ट अमेरिकातिर उसले चाहिँ रेस्टिट्युसन भन्छ। हामीले यसलाई अप्रत्यक्ष करार भनेर राखेको छ। अर्ध करार भने चाहिँ के हो भन्दाखेरि करारको लागि आवश्यक तत्त्वहरू पुरा नगरे पनि कहिलेकाहीँ कानुनले नै दायित्व सिर्जना गराउँछ अरे क्या। कानुनले नै, इभन absence of essential elements for valid contract, sometimes law itself impose the obligation on the basis of no person can be unjustly enrichment. Doctrine of unjust enrichment भन्छ। No person can be unjustly enrichment, तिमी अरूको सम्पत्तिमा सित्तैमा मोज नगर भन्ने सिद्धान्त के। अर्काको सम्पत्तिमा सित्तैमा मोज गर्न पाइँदैन भन्ने सिद्धान्तमा अड्या छ अरे यो डक्ट्रिन अफ क्वासी कन्ट्र्याक्ट। मतलब क्वासी कन्ट्र्याक्ट, डक्ट्रिन अफ अनजस्ट इनरिचमेन्ट, सित्तैमा अरूको धन र सम्पत्तिमा आफू मोज नगर भन्ने मान्य सिद्धान्तको आधारमा यो अड्या छ भन्दो रहेछ है। यसैले हामीले भने यो इट्स नट अ कन्ट्र्याक्ट इन रियल सेन्स पनि भन्छ हैन। इट्स रादर इट इज कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट, रचनात्मक कन्ट्र्याक्ट हो यो। रियल सेन्समा कन्ट्र्याक्ट चाहिँ हैन, तर लले कहिलेकाहीँ इम्पोज गर्छ अरे अब्लिगेसन। यस्तो करारलाई हामी के भन्छौँ भनेदेखि अर्ध करार भन्छ। यो दुई तीनटा अर्ध करारको सन्धान जस्तै कस्तो कस्तो अवस्था यो क्लेम गर्न पाइन्छ भन्दा अप्रत्यक्ष करार हुन्छ। दुई तीनटा चार पाँचवटा अवस्थाहरूले हाम्रो कानुनले पनि परिभाषित गरेको छ। जस्तै अर्ध करार है, मैले दुई तीनटा के कुरा गरेँ? अनजस्टली इनरिचमेन्ट बेस्ड अन इट्स कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट, इट्स नट कन्ट्र्याक्ट इन रियल सेन्स, नो इसेन्सियल एलिमेन्ट्स द्याट रिक्वायर्ड हैन, सबै इसेन्सियल एलिमेन्ट्सहरू छैनन् र पनि त्यो चाहिँ के दायित्व चाहिँ आउँछ अरे। हो के हुन् त भन्ने सन्दर्भमा यो क्वासी कन्ट्र्याक्ट जस्तै एकमा अघि नै हामीले भन्यौँ फाइन्डर अफ गुड्स, हराएको वस्तु पाउने मान्छे। फाइन्डर अफ गुड्स भनेको एउटा पूर्ण पार्ट अफ द क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी भन्दो रहेछ। कसैले कसैको हराएको वस्तु भेटिन्छ भनेदेखि यो नो वन क्यान अनजस्टली इनरिच, तिमीले हराएको वस्तु भेट्यौ, अर्काको सम्पत्ति तिमी सित्तैमा मोज नगर, फिर्ता गर, यही प्रिन्सिपल भनेको। यो क्वासी कन्ट्र्याक्चुअल अब्लिगेसन कहाँ आउँदो रहेछ भन्दा हाम्रो कानुनले चाहिँ अप्रत्यक्ष करार भनिदियो। एकमा के लेख्यौँ हामीले? फाइन्डर अफ गुड्स भन्यो। दोस्रो भन्छ मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्छ क्या। भनेको भन्छ एउटा इन्ट्रेस्टेड व्यक्तिको तर्फबाट कसैले कसैलाई पैसा पे गर्ने हैन, कुनै इन्ट्रेस्टेड मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्दा तपाईँको कुनै साथी कुनै उसले काहीँ दायित्व तिर्नुपर्ने थियो कानुनी रूपमा, लिगली हि इज बाउन्ड टु पे सर्टेन लायबिलिटिज, अनि ऊ पैसा तिर्न नसकेर हिँडिने कता कता हिँडिहिँडेको छ, सँगै ऊ आफैसँग पनि भेट हुँदैन, अरू सब पनि भेट हुँदैन, समाजबाटै ऊ गुमराहमा पुगिसक्यो। अनि साथी हो, तिर्दिनु पर्यो भनेर तपाईँले तिर्दिनु भयो, उसले तपाईँलाई तिर भनेको छैन है, तपाईँले तिर्दिनु हो पैसा
मैले त्यो कहन मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भनेको छु है यो। किन दोस्रो क्वासी कन्ट्र्याक्ट क्लेम गर्ने, एउटा हराएको वस्तु भेट्ने, अर्को मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन भन्नु। यो भने के हो भन्दाखेरि तपाईँले तिर्दिनुभयो, साथी हिँडिरहेछ बाहिर बाहिर हिँड्छ, पैसाहरूका तिर्न छैन, दायित्व छ ऊ तिर्नुपर्ने, लिगली तिर्नै पर्ने दायित्वमा छ होइन। साथी हो यो चाहिँ बाहिर बाहिरै हिँडो, यसको म तिर्दिन्छु भन्नु तपाईँले, उसले तपाईँलाई तिर पनि भनेको छैन, उसँग सम्पर्क नै रह्यो, तपाईँ तिर्नुभयो। अब तपाईँले तिरेको त्यो पैसा ऊबाट त्यो साथीबाट तपाईँले क्लेम गर्न पाउने कि नपाउने? तपाईँसँग कन्ट्र्याक्ट छैन, लिखित कन्ट्र्याक्ट छैन केही पनि, तपाईँले तिर्नु त भयो। तर यही हो, अरूको सम्पत्तिमा तिमी हिजो लुकी लुकी हिँडेको थियौ, सित्तैमा मोज नगर भन्दैछौँ नि हामी होइन। नो वन क्यान अनजस्ट इनरिचमेन्ट। अब फ्री भइयो अहिले अनि अर्काले तिर्दियो होइन, तँलाई मैले तिर्नु भनेको थिएँ र म तिर्नु म गर्दिनँ भन्न पाइन्छ भन्दा होइन, तिमी तिर्नुपर्छ भन्ने दोस्रो चाहिँ के भयो त? तपाईँले के गर्न सक्नुहुन्छ अब त साथीलाई, होइन यसले मैले यस्तो यस्तो तिर्नै पर्ने थियो, मैले मसँग यो प्रमाण छ मैले तिरेको, फिर्ता पाऊँ भनेर रिइम्बर्स गर्न सक्नुहुन्छ। के को आधारमा? दो देयर इज नो इसेन्सियल एलिमेन्ट, तपाईँ बिच कन्ट्र्याक्ट छैन, स्टिल यु क्यान क्लेम द्याट अमाउन्ट अन द बेसिस अफ क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी, इनडाइरेक्ट और कन्स्ट्रक्टिभ कन्ट्र्याक्ट, त्यसलाई हामी अर्ध करार भन्छौँ। र थर्डमा भन्छ मनी पेड बाई मिस्टेक टु बी रिटर्न, कसैले भुलवश प्राप्त गरेको पैसा फिर्ता गर्नुपर्छ। मनी पेड बाई मिस्टेक टु बी रिटर्न टु द सेम पर्सन, त्यो पनि एउटा क्वासी कन्ट्र्याक्चुअल अब्लिगेसन हो, क्वासी अर्धकरारीय दायित्व होइन। कसैले भुलवश कुनै पैसा पायो, भुलवश कहीँ गयो पैसा, अब यो मेरै हो क्लेम, ब्याङ्कमा गएर बस्यो तपाईँको अकाउन्टमा भुलवश होइन, मेरो अकाउन्टमा आइसकेपछि यो मेरै पैसा भन्न पाइन्छ र? मनी पेड बाई मिस्टेक द्याट यु हेभ टु रिटर्न, तपाईँले रिटर्न गर्नुपर्छ। कुनै अरू कारणले कोहीबाट पैसा पाउनुभयो, तपाईँले पाउनुपर्ने त्यो पैसा छोरालाई पनि लिदियो, अर्कोले पनि लियो, तीन ठाउँबाट तपाईँ पैसा पाए, छोरालाई एउटाले दिएछ, अर्कोलाई बहिनीलाई दिएछ, अर्को बहिनीले बहिनीलाई, गरेर तीन ठाउँबाट तपाईँलाई पैसा पाएन होइन, मैले पाएको पैसा भन्न पाइँदैन अरे। इफ यु रिसिभ by mistake, though there is no written agreement, still need to return on the basis of quasi contract, अर्ध करारिए। नो वन क्यान, भुलवश पैसा बुझ्या छौ तिमी अरूको सित्तैमा मोज नगर भन्ने अर्को प्रिन्सिपल। अर्को नेसेसरी सप्लाई टु द इनक्यापेबल पर्सन भन्छ होइन, असक्षम व्यक्तिहरू होइन, कसैलाई असक्षम व्यक्तिहरू कसैलाई चाहिँ तपाईँ नेसेसरी सप्लाई, एउटा बालक लडिरहेको थियो है, तपाईँले लगेर उपचार गरिदिनु भयो, तपाईँको 2-3 लाख रुपियाँ खर्च भयो, उसको नाममा ब्याङ्कमा पर्याप्त पैसा रहेछ, अब होइन तँलाई उपचार गराउने कन्ट्र्याक्ट थिएन, त्यसले गर्दाखेरि म पैसा तिर्न पाउँदैन भन्न पाउँदैन, तपाईँले क्लेम गर्न पाउनु, तपाईँले हस्पिटलको बिल सबै तपाईँले तिर्दिनु भएको छ, तपाईँ त्यहाँ संरक्षक भएर को भन्न बेवारिसी बालकलाई लगेर उपचार गरिदिनु भयो भनेदेखि त्यो पैसा तपाईँले पाउने कि नपाउने? नो वन क्यान अनजस्टली इन्भेस्टमेन्ट, बच्चाले आफ्नो अर्को पैसाले सित्या मोज गर्न पाउनु भएन, उसको नाममा पैसा छ भनेदेखि हो, उसँग केही छैन भने सकियो, छ भनेदेखि तपाईँले क्लेम गर्न पाउनुहुन्छ। के को आधारमा भन्दाखेरि दो देयर इज नो एनी एक्सप्रेस एग्रिमेन्ट, तपाईँसँग उपचार गर्नको लागि के कन्ट्र्याक्ट भएको थियो र बालक र तपाईँ बिच थिएन, र पनि तपाईँले के गर्नुपर्छ तर भन्दै तपाईँले के गर्न पाउनुहुन्छ भने त्यो पैसा क्लेम गर्न पाउँछ। यु क्यान क्लेम द्याट अमाउन्ट द्याट यु इन्कर्ड फर हिज ट्रिटमेन्ट अन द बेसिस अफ क्वासी कन्ट्र्याक्चुअल लायबिलिटी, नो पर्सन क्यान बी अनजस्टली। अथवा अर्ध करार भनेको करारको लागि आवश्यक तत्त्व नभए पनि करारीय दायित्वहरू उत्पन्न हुँदो रहेछ हो, यसलाई हामी अर्ध करार भन्दछौँ। यो कहाँ रहेछ भने मैले 3-4 कुरा गरेँ तपाईँलाई, मनी पेड बाई मिस्टेक, मनी पेड अन बिहाफ अफ इन्ट्रेस्टेड पर्सन होइन, लगायत 3-4 कुराहरू, यही आधारलाई हामीले यसमा अर्ध करार भन्छौँ है। अर्को भन्छ कन्टिन्जेन्ट कन्ट्र्याक्ट, यो तपाईँलाई सर्टमा सोध्न सक्ने भएकोले मैले छोटो गरेँ। अब हामी 15 मिनट पढ्छौँ है र छलफल गर्छौँ होइन। अनि कन्टिन्जेन्ट कन्ट्र्याक्ट, यसलाई भन्छौँ हामी सामयोगी करार। सामयोगी करार, सामयोगी करार भनेको नाम आफैमा क्लियर छ। करार गरिसकेपछि करारीय दायित्व के हुन्छ? तुरुन्तै आउँछ कि आउँदैन? म आज पढाउन आउँछु भने अब के म पानी पऱ्यो असिना पऱ्यो के भएन भन्ने त थिएन नि त। वन्स प्रमिस मेड बाई अ पार्टी निड टु एक्जिक्युट इमिडिएट आफ्टर इट्स प्रमिस। कुनै पनि तपाईँको परिपालना चाहिँ गरिहाल्नुपर्छ अरे। नर्मल कन्ट्र्याक्टमा के हुन्छ अरे भनेदेखि प्रतिज्ञा गर्ने बित्तिकै दायित्व सुरु हुन्छ अरे। तर कतिपय अवस्था यस्ता हुन्छन् रे जहाँ करार अनुसारको दायित्व पुरा गर्ने वा नगर्ने भन्ने कुरा कुनै पनि भविष्यको कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित हुन्छ अरे। सबै करारमा इमिडिएटली लायबिलिटी आउँदैन अरे। करारीय दायित्व पुरा गर्ने वा नगर्ने कुरा केमा आधारित छ अरे?
भविष्यमा कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित छ हो। यस्तो प्रकारको करारलाई हामी के भन्छौँ भनेदेखि सामयोगिक करार हैन। डिफाइन गर्दा के हो भने कन्टिन्जेन्ट कन्ट्र्याक्ट इज अ कन्ट्र्याक्ट टु डू और नट टु डू समथिङ इफ सम इभेन्ट कोल्याटरल टु कन्ट्र्याक्ट डज और डज नट ह्यापन। करारको कुनै विषयवस्तुसँग सम्बन्धित कुनै घटना घटेमा वा नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी गरिएको करार नै के हो त सामयोगिक करार हो है। करारको दायित्व कहिलेकाहीँ कतिपय अवस्थामा चाहिँ इमिडिएटली आउँदैन रे के। दायित्व केमा डिपेन्ड रहेछ भविष्यको कुनै घटना घट्ने वा नघट्ने कुरासँग। करार अनुसारको तपाईँले दायित्व पुरा गर्ने कि नगर्ने भन्ने कुरा यसो हेर्दा वेजरिङ कन्ट्र्याक्ट भन्छ बेटिङ गाईकी त्रिशूल भन्छ नि। भविष्यमा तपाईँको गाई हो भने तपाईँको त्रिशूल भयो नि मेरो हैन। टसिङ लोटो बिङ्गो ग्याम्लिङ यो सबै यसो हेर्दाखेरि यस्तै हो जस्तो देखिन्छ हैन हैन। किन भविष्य भने फेरि त्यो भविष्य भनेको वर्ष दिन 2 वर्ष पुर्ने भन्ने होइन नि त, इमिडिएट पनि हुन्छ नि त। यसो हान्दैछु अब भविष्यमा तेरो पासा भयो भने मेरो हो, तेरो हो, मेरो पल्ट्यो भने मेरो हो भन्ने हुन्छ नि। यसो हेर्दा त्यो पनि कन्टिन्जेन्ट जस्तो देख्छ नि हैन सामयोगिक। तर यसलाई हामी सामयोगिक करार भन्दैनौँ। लट्टु बिङ्गो ग्याम्लिङ डाइस हैन यो तास जुवार यो के हो भनेदेखि यो चाहिँ वेजरिङ कन्ट्र्याक्ट, यो बेटिङ, यो भोइड हो, बदर हो यो। तर हामी यसो हेर्दाखेरि कन्टिन्जेन्ट पनि त्यस्तै रहेछ नि त। भविष्यमा कुनै घटना घटेमा वा नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी गरिएको करार के हो संयोगिक करार हो। अनि करार अनुसारको दायित्व के हुनु पर्यो भविष्यमा कुनै घटना घट्यो भने तपाईले दायित्व हुन्छ नभए हुँदैन। यस्ता प्रकारका करारलाई हामी के भन्छौँ कन्टिन्जेन्ट। उदाहरणको लागि इन्सुरेन्स कन्ट्र्याक्ट हैन बेस्ट इक्जाम्पल। तपाई गर्नुहुन्छ के अरे इन्सुरेन्स गर्नुहुन्छ मान्नु मेडिकल इन्सुरेन्स गर्नुभयो ट्राभल गर्दै हुन्छ बाहिर 15 दिनको लागि भन्न $100 को इन्सुरेन्स लिएर $10,000 सम्मको कभर गर्ने जानुभयो 15 दिनको गरेछ तपाई 17 दिनपछि बिरामी हुनुभयो भने त्यो क्लेम गर्न पाउनुहुन्छ। त्यही 15 दिनभित्र बिरामी हुनुभयो भनेदेखि तपाईले के गर्नुभयो ट्रिटमेन्ट गरेर पैसा पाउने हो। पैसा पाउने कुरो केमा डिपेन्ड रहेछ भन्दा घटना घट्नु पर्छ। समुद्रमा जहाज डुबेन भने यो काम हामी गर्ने भन्ने काम गर्ने कुरो इमिडिएट आउँछ। जहाज नडुब्नु पर्यो भनेको अर्थ जहाज आउनु पर्यो। जहाज डुब्यो भने यो काम हामीले गर्ने भन्ने कुनै कन्ट्र्याक्ट गरिया रहेछ। असिना पर्यो भने अथवा फलानो मान्छे फलानो यसले विवाहसँग भन्नेसँग विवाह गर्यो भने अनि यो के अरे यो कम्पनसेसन यो गर्ने अथवा भन्ने लगायतका त्यो कन्ट्र्याक्ट गरिया छ भने के हो त करारीय दायित्व केमा डिपेन्ड भयो त तपाईँ र ऊ बीच गरेको करार कुनै घटना घट्ने वा नघट्ने कुरासँग आधारित हो। यस प्रकारको करारलाई हामीले के भन्छौँ भनेदेखि सामयोगिक करार। उदाहरणको लागि इन्सुरेन्स भन्न सक्नुभयो अरू धेरै धेरै भन्न सकिन्छ हैन। असिना पर्यो भनेदेखि अथवा यसको 2-3टा यसको फिचर के रहेछ भनेदेखि एउटा कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको इज बेस्ड अन ह्यापनिङ अर नन ह्यापनिङ अफ द फ्युचर इभेन्ट। इभेन्ट इज अनसर्टेन हुन्छ। वेजरिङ कन्ट्र्याक्टमा चाहिँ सर्टेन हुन्छ। फेरि त्यो इभेन्ट त हुन्छ नि पासा त पल्टिन्छ नि तपाईको हुन्छ कि त्यो लुज एन्ड विनका कुराहरू हुन्छ त्यो चाहिँ वेजरिङ कन्ट्र्याक्ट। त्यस कारणले हामी त्यसलाई भोइड भन्छौँ। त्यो कन्टिन्जेन्ट होइन। हेर्दाखेरि कन्टिन्जेन्ट जस्तो देखिन्छ किनभने यो संयोगमा आधारित कन्डिसनल कन्ट्र्याक्ट भन्छौँ क्या हामी यसलाई। कन्डिसनल कन्ट्र्याक्ट मेरो बारीमा आँप फलेर बिक्री गर्ने भनेदेखि तर म यो काम गर्ने अथवा पैसा दिने भन्ने कुरा भने के हो बारीमा आँप फल्नु पर्यो असिनाले झार्दै पनि गयो। असिनाले योचोटि तेरो फुलहरू झारेन ऊ भनेदेखि तँलाई म यति क्षति दिन्छु के अरे यो पैसा दिन्छु भनेको छ नि तपाईँले पैसा पाउने कुरो के हो बर्खा आउँछ बर्खा लागिसकेपछि असिना पर्छ। असिना पर्दाखेरि त्यो आँपको फुल झरेन भनेदेखि अनि के हो पैसा दिने कुरा काम गर्ने किन सबै कुरा त्यस्तो हुन्छ र सबै कुरा त्यो हुँदैन नि। तपाईँ घर बहालमा दिन्छु भन्ने भएछ भने बहालमा दिनु पर्यो नि। इमिडिएट आफ्टर प्रमिस लायबिलिटी स्टार्टेड दायित्व सुरु हुन्छ। सबैमा त्यस्तो हुँदैन रे। अथवा मैले यहाँलाई जोड्नु खोजेँ दिस इज द कन्डिसनल कन्ट्र्याक्ट। शर्त हो शर्त के अरे भविष्यको कुनै घटना घट्नु वा नघट्नुसँग आधारित छ। त्यो घटना असम्भव छ र घटना चाहिँ केमा आधारित हुनुपर्छ भनेदेखि त्यो जुन अघि भन्यो नि हामी कोल्याटरल टु कन्ट्र्याक्ट भनेको करारको विषयवस्तुसँग। आँपको फुल किरा लागेन भने दिने भनेको थियो। आँपको फुल सबै झरो हावा आएर झरो भनेदेखि दिन्छ उसले दिन्छै दिँदैन। तपाईँले क्षतिपूर्ति पाउने कुरो आँपमा यो मैले दबाई दिएको छु किरा लागेन भनेदेखि ल यो ग्यारेन्टी दिन्छु। किराले झारेन भनेदेखि यति पैसा दिने भने तपाईँले फुल त सबै झार्थ्यो केले झार्यो किराले त होइन। केले झार्यो भन्दाखेरि हावापानी हुन्डरीले झार्यो भनेदेखि क्लेम गर्न पाउनुहुन्छ तपाईँले पाइएन नि। उसले ग्यारेन्टी के को लागि दिएको छ
किराले खाएर झार्यो भने, अथवा यो त्यो मैले अघि उसमा कन्टिन्जेन्ट कन्ट्र्याक्ट कुरा गरेर के भनेको थिएँ भने इट इज एन एग्रिमेन्ट मेड बिट्विन टु पार्टिज टु डु अर नट टु डु समथिङ इफ सम इभेन्ट कोल्याटरल भनेको मतलब करारको विषयवस्तुसँग सम्बन्धित कुनै घटना घटेमा। एउटा कारणले विषयवस्तु छ, तपाईँको इन्सुरेन्स गर्दा के अरे चोरी भयो भने भनेको छ, चोरी भएर मोटरसाइकल लस गऱ्यो भने भनेको छ, तपाईँ एकदम मुभ भएको ठाउँमा के अरे आगो लगाइदिए आन्दोलनकारीहरूले, पाउनुहुन्छ क्लेम दिँदैन नि उसले। आन्दोलनको बेला किन हिँडिस् भन्छ, आगो लगाइदिएछ भने तेरो चोरी भयो भने दिने भनेको थियो भन्दाखेरि आगो लागेको रिपोर्ट लगाएर दिन्छ तपाईँलाई, तपाईँ मोटरसाइकल लस त भयो, तर के अरे द्याट इज नट इभेन्ट इज नट ह्यापन इन रिलेसन टु द सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट। त्यही कारणले के भने करारको विषयवस्तुसँग सम्बन्धित यसका 5वटा नियमहरू छन्। एउटा घटना घटेमा भन्छ, अर्को घटना नघटेमा भन्छ, एउटा घटना निश्चित समयमा घटेमा भन्छ, अर्को घटना निश्चित समयमा नघटेमा, र अर्को असम्भव कामको लागि गरिएछरि बदर भन्छ। यो 5वटा यसका नियम छन्। अथवा मैले सर्टली तपाईँहरूलाई यस्तो सर्ट क्वेसनहरूमा चाहिँ कहिलेकाहीँ देखिन्छ र मैले यो भने त्यो सिलेबसमा पनि छ। कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको संयोगमा आधारित अथवा करारको परिपालना इमिडिएटली आउँदो रहेछ, कुनै भविष्यको कुनै घटना घट्नु वा नघट्नु रहेछ, र त्यो घटना घट्यो वा नघट्यो भने मात्रै करारी दायित्व चाहिँ उत्पन्न हुँदो रहेछ भन्ने यहाँ हामीले यो कन्टिन्जेन्टको कुरा पनि गऱ्यौँ। र यसका केही 5वटा नियम मैले भने नि 5वटा नियम सजिला नियम। एउटा घटना घटेमा, कुनै घटना घटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार गरिएको रहेछ भने घटना घटेपछि मात्रै दायित्व हुन्छ एउटा घटेमा, हैन। अर्को घटना नघटेमा, कुनै घटना नघटेमा कुनै काम गर्ने वा नगर्ने गरी करार गरिएको रहेछ भने घटना नघटेमा मात्रै करार अनुसारको दायित्व सिर्जना हुन्छ भन्छ। दोस्रो। तेस्रो, कुनै घटना निश्चित समयभित्र घटेमा, जस्तै इन्सुरेन्स छ नि 1 वर्ष 15 दिनको पोलिसी हुन्छ नि, कुनै घटना निश्चित समयभित्र घटेमा भनेको समय फिक्स गरियो। अर्को, कुनै घटना निश्चित समयभित्र नघटेमा, चौथो नियम केही पनि छैन हेर्नु, यो सबै सामान्य सबै। अनि अर्को यो ऊ पनि आकाशबाट चाहिँ तारा खसिहाल्यो भने हैन भन्ने कुरो के हो त, यसो हेर्दा कन्टिन्जेन्ट जस्तो देखियो नि, भोलि बा खसिहाल्छ कि भन्ने, तर असम्भव कामको लागि गरियो। मरेको मान्छे जागेर आयो भने यो काम गर्ने भनेको छ नि, त्यो असम्भव कामको लागि गरिएको कन्टिन्जेन्ट कन्ट्र्याक्ट पनि के हुन्छ, भोइडै हुन्छ। 5वटा नियम यही हो यसका। कन्टिन्जेन्ट कन्ट्र्याक्ट, वाट इज कन्टिन्जेन्ट कन्ट्र्याक्ट, डिफाइन द रुल्स रिगार्डिङ कन्टिन्जेन्ट भन्नु त्यही हो। डिफाइन गरियो हामीले, कन्टिन्जेन्ट संयोगमा आधारित रहेछ, कन्डिसनल कन्ट्र्याक्ट रहेछ हैन, अब्सोल्युटली नट लायबल, पर्फर्मेन्स इज डिपेन्ड अन द फ्युचर इभेन्ट, इभेन्ट इज अनसर्टेन है, निश्चित हुने घटना होइन, अनिश्चित छ अरे घटना चाहिँ, निश्चित हुन सक्छ अरे, त्यस्तोलाई हामी के भन्छौँ, कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्छौँ है। के छ अब समय के छ तपाईँहरूको एकछिन अब छ, एकछिन आधी घन्टा। कार्यालय त बिदै होला नि त आज। यही होइन, सेकेन्ड पार्ट र भोलि क्वेसनको थोरै चर्चा गर्ला कि यही पार्टकै तपाईँहरूको जस्तै महत्त्वपूर्ण चाहिँ करारको उल्लङ्घन र उपचार, र अनि अर्को भनेको त्यो उसमा सिलेबसमा छ रेमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट, र अर्को चाहिँ छ टर्मिनेसन अफ कन्ट्र्याक्ट। दुईवटा, टर्मिनेसन र रेमेडिज फर ब्रिच अफ कन्ट्र्याक्ट। म तपाईँलाई आजको थोरै सकेर यो टर्मिनेसन सकेर अनि हामी आज बिदा होला होइन। टर्मिनेसन अफ कन्ट्र्याक्ट, करारको समाप्ति अनि यसपछि करारको उपचार आउँछ, त्यो सामान्य हामी चर्चा गर्छौँ। आज यो टर्मिनेसन सकेर हामी यसलाई छोडौँ है। टर्मिनेसन भन्ने बित्तिकै के बुझिन्छ भनेदेखि एन्ड, डिस्चार्ज, करारको समाप्ति अथवा अन्त्य। करारले के गर्छ, रिलेसनमा बाँध्छ। कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट क्रिएटिङ एन्ड डिफाइनिङ द रिलेसन बिट्विन पार्टी अन्टिल व्हेन इज द्याट रिलेसन रिमेन्स फर एभर, सधैँको लागि हुन्छ त्यो रिलेसन। करारले एउटा कानुनी सम्बन्धमा बाँध्छ अरे, बाँध्छ नि होइन। तपाईँ एउटा घरमा भाडामा बस्नु भएको छ भने अथवा घर भाडामा दिनुभएको छ भने तपाईँ एउटा लिजर र लिजीको सम्बन्ध भयो, अन्टिल वेन द्याट रिलेसन इज द्याट रिलेसन रिमेन्स फर एभर। बसमा एकछिन चढ्नुहुन्छ, रिलेसन बनाउनु नि, त्यहाँ तपाईँ कोटेश्वर जाँदा चढ्दासम्म छ तपाईँ एउटा रिलेसन बानको ल हक पाउन पाउनुहुन्छ होइन, के गरे तपाईँले भन्न पाउनुहुन्छ, बाटो हिँडेर त हामी भन्न पाउँदैन नि त। बिइङ अ प्यासेन्जर यु क्यान क्लेम युर राइट होइन, त्यो हुन्छ नि त। अथवा करार एउटा कानुनी सम्बन्धमा बाँध्ने एउटा सम्झौता हो। यो सम्झौता कहिलेसम्म, सधैँ हुन्छ यो होइन रे।
कुनै न कुनै समयमा गएर करारिए सम्बन्ध के हुन्छ, टुट्छ। कुनै कुनै समयमा गएर कुनै न कुनै समय गएर यसको समाप्ति हुन्छ, जसलाई हामी के भन्छौँ, टर्मिनेसन, डिस्चार्ज, एन्ड अथवा करारको समाप्ति। करारले एउटा सम्बन्धमा बाँच्छ, त्यो सम्बन्ध कुनै न कुनै मोडमा गएर अन्त्य हुन्छ अरे, जसलाई हामी के भन्छौँ, डिस्चार्ज भन्छौँ। टर्मिनेसन, यो क्वेसन तपाईँको लामो क्वेसनहरू पनि सोध्छ, व्हाट इज द टर्मिनेसन अफ कन्ट्र्याक्ट, डिस्कस द ग्राउन्ड्स टु टर्मिनेट द कन्ट्र्याक्चुअल रिलेसनसिप। यो कस्तो कस्तो अवस्थामा ग्राउन्ड्समा चाहिँ यो टर्मिनेट हुन्छ भन्ने कुराहरू है। अब यसको कस्तो कस्तो अवस्थामा टर्मिनेट, जस्तै मैले डिस्चार्ज भनेको के हो, डिस्चार्ज रेफर्स टु एन्ड, समाप्ति, करारको समाप्ति, करारिए सम्बन्धबाट विस्थापित हुनु अथवा करारिए सम्बन्ध टुट्नु, करारका पक्षहरू बीचको सम्बन्धमा नरहनु, जसलाई हामी के भन्छौँ, टर्मिनेसन भन्छौँ। के हो त टर्मिनेसन, के अरे कस्तो अवस्था, वाट साल बी द मोड्स टु टर्मिनेट द कन्ट्र्याक्ट, कसरी अन्त्य हुन्छ त यसको भन्न, करार समाप्ति अन्त्यका माध्यमहरू भनेर भन्न, टर्मिनेसन, मोड्स अफ टर्मिनेसन अफ कन्ट्र्याक्ट, मोड्स, तरिकाहरू, कुन कुन तरिकाले करारको समाप्ति हुन्छ भन्दा, एकमा सबैभन्दा करारको समाप्त कसरी हुन्छ, पालना भयो भने, एकमा बाई पर्फर्मेन्स, करारको परिपालनाद्वारा। यो तपाईँको सिलेबसमा छुट्टै छ, पालना भने के हो, कहिले गर्ने, कहाँ गर्ने, कसले गर्ने, के गरी गर्ने, यो मैले यहाँ त्यति धेरै गइनँ है। करारको परिपालना भने बुझिहाल्नुहुन्छ, मलाई यो तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो, लिएर आइदिनु भयो, तपाईँले परिपालना गर्नुभयो, मैले पैसा दिएँ। पर्फर्मेन्स भने के हो त, एक्जिक्युसन अफ द प्रमिस, एक्ट डन एज पर द प्रमिस होइन, एक्ट डन एज पर द प्रमिस इज अ पर्फर्मेन्स। करार अनुसारको काम सम्पन्न गर्नुलाई हामी के भन्छौँ, करारको परिपालना भन्छौँ। परिपालना भयो भने करारिए सम्बन्ध अन्त्य भएन। तपाईँ र म बिच कुनै कन्ट्र्याक्ट गर्ने, कुनै काम गर्ने वा नगर्ने सहमति गरेका थियौँ, तपाईँले पनि आफ्नो काम पुरा गर्नुभयो, मैले पनि मेरो काम पुरा गरेँ, करारको परिपालना गरिसक्यो। तपाईँ बिचको सुमधुर सम्बन्ध हुन्छ अरे होइन। वान अफ द के भन्छ भने, यसलाई भन्छ पर्फर्मेन्स इज वान अफ द मोड टु ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट भन्छ क्या। त्यो पर्फर्मेन्स पढ्दाखेरि नै त्यो छुट्टै हुँदा, पर्फर्मेन्स इज वान अफ द मोड फर ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट, करारको सुखद अन्त्य हुन्छ अरे। त्यस कारणले पहिलो माध्यम हामीले के बुझ्नु पर्यो, पालना। अब पालनाका पनि क्वेसन आउँछ त्यो होइन, कहिले गर्ने, कहाँ गर्ने। विराटनगरमा ल्याइदियो भने सामान, धनगढी लगेर सामान राखिदिए पालना हुन्छ, कहाँ गर्ने, वेयर टु पर्फर्म। आजको लागि भोजको लागि मैले सामानहरू मगाएको छु होइन, के भएर 6 घन्टा 7 घन्टा ढिलो त भयो नि, भोलिपल्ट बिहान ल्याइदिएकै छु त मैले भनेर पालना हुन्छ। पालना भन्ने बित्तिकै के बुझ्नु पर्यो भने, पर्फर्मेन्स अफ कन्ट्र्याक्ट रेफर्स टु द वेयर टु पर्फर्म, वेन टु पर्फर्म, हाउ टु पर्फर्म, वाट टु पर्फर्म, यी कुराहरू पर्छन्। वाट टु पर्फर्म जे कुरा लेखिएको छ त्यही कुरा गर्नु पर्यो। मैले बासमती चामल मगाएको छु, चामल त भातै खाने हो, मोटा ल्याइदिएको छु राख्न भन्न हुन्छ, म लिन बाध्य हुन्छु। म रिफाइन्ड तोरीको तेल ल्याइदिए भनेको छु, भटमासको तेल ल्याइदिएर म लिन बाध्य हुन्छु। मलाई वाइ चाउचाउै भनेको छु भनेदेखि अर्को माया चाउचाउ त इन्स्ट्यान्ट नुडलै हो, त्यही खाना भन्न हुन्छ, हुँदैन। त्यस कारणले हामीले बुझ्नु पर्यो पर्फर्मेन्स भन्ने बित्तिकै के हो भने, तपाईँ छुट्टै माथि च्याप्टर थियो त्यता म गइनँ होइन, त्यो आफै पनि पढ्दा पनि बुझिन्छ। वाट टु पर्फर्म भन्ने कुरामा सेम थिङ टु बी डन वाट दे एग्रिड, जे कुरा गरेको थियो त्यही गर्नु पर्यो। अर्को वेयर टु पर्फर्म, जे कुरा भनेको थियो त्यही नभए पछि फिक्स गर्ने प्लेस, त्यसका पनि छुट्टै तरिकाहरू छन्। वेयर टु पर्फर्म, वाट दे एग्रिड द्याट निड टु पर्फर्म। मलाई यहाँ काठमाडौँ ल्याइदियो भने सामान विराटनगरसम्म ल्याएको छ, गएर ल्याइजा भनेर पर्फर्मेन्स हुँदैन। समय त्यत्तिकै महत्त्व छ, के अरे टाइम त्यत्तिकै महत्त्व छ। आजको लागि भएको सामान ल्याइदिन्छु भने आजै ल्याउनु पऱ्यो। टाइम इज इम्पोर्टेन्ट फर पर्फर्मेन्स अफ कन्ट्र्याक्ट। त्यस कारणले यसको रुल्सहरू छन्, तर वान अफ द मोड फर ह्याप्पी इन्डिङ अफ द कन्ट्र्याक्ट इज अ पर्फर्मेन्स। सेकेन्ड, बाई ब्रिच, करारको उल्लङ्घन गरेमा, करारको उल्लङ्घन गरेमा। सेकेन्ड, बाई ब्रिच, करारको उल्लङ्घन भएमा। तपाईँ र म बिच कन्ट्र्याक्ट छ, उल्लङ्घन भनेको के हो, एन्टोनियम्स अफ पर्फर्मेन्स होइन। करारको परिपालना नगर्नु, उल्लङ्घन गर्नु। करारको परिपालना गर्नु भनेको कार्य गर्नु, सम्पन्न गर्नु। कार्य सम्पन्न नगर्नु के हो त, ब्रिच हो, उल्लङ्घन हो। तपाईँले करार अनुसारको काम सम्पन्न गर्नु मैले चाहिँ गर्न जरुरी छ। आई एम सेट टु बी रिलिज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप इफ यु फेल्स टु फुलफिल, यु मेड अ ब्रिच अफ कन्ट्र्याक्ट। तपाईँले करारको काम गर्नु भएन, यु मेड अ ब्रिच, उल्लङ्घन गर्नुभयो। तपाईँले उल्लङ्घन गरेपछि म चाहिँ करारको परिपालना गर्नुपर्छ सर, जरुरी। तपाईँले पनि 5 लाख रुपियाँ आज इन्भेस्ट गर्ने त्यहाँ के अरे ब्याङ्कमा राख्ने भनेको छ, मैले भोलि राख्ने भनेको थिएँ भने तपाईँले हिजो राख्नु भएन भनेदेखि म भोलि राख्न बाध्य हुन्छु। यु फेल्स टु फुलफिल द प्रमिस, so that I am also said to be released, I am also said to be terminates, I am also said to be discharged from the contractual relationship.
So that another second grounds to terminate the relationship by breach. उल्लङ्घन गरेमा यो उल्लङ्घन पनि दुईटा हुन्छ भन्छ है, कहिलेकाहीँ ब्रिच मात्रै सोधे हुन्छ। दुई प्रकारको हुन्छ, एउटा वास्तविक उल्लङ्घनले, अर्को पूर्ववत उल्लङ्घन। एउटा वास्तविक उल्लङ्घन, एउटा एक्चुअल ब्रिच, अर्को एन्टिसिपेटरी ब्रिच। वास्तविक उल्लङ्घन भनेको करार गर्नुपर्ने दिनमा करार गरिरहेको समयमा गएर कसैले उल्लङ्घन गर्छ। एउटा थिएटरमा गाउनु पर्ने थियो, एउटा गायिकाले 10 दिन गाउँछु भनेको थियो, 3 दिनसम्म गाएर चौथो दिनदेखि उनी छोडिन् र अर्को त्योभन्दा बेसी पैसा दिने ठाउँमा थिएटरमा गइन् भनेदेखि उनले के गरिन्? यस सी मेड अ ब्रिच ड्युरिङ पर्फर्मेन्स अफ द कन्ट्र्याक्ट। करारको परिपालना भइरहेको समयमा अथवा परिपालना गर्नुपर्ने दिनमा आएर कसैले करारको उल्लङ्घन गर्छ, त्यसलाई हामी के भन्छौँ? वास्तविक उल्लङ्घन, एक्चुअल ब्रिच। अनि एन्टिसिपेटरी ब्रिच चाहिँ के अरे भन्दाखेरि पूर्ववत, नामै के छ? पूर्ववत उल्लङ्घन। करारको परिपालना गर्नुपर्ने दिन र समय चाहिँ आउनै बाँकी छ, तर अगाडि नै उल्लङ्घन गरिन्छ, त्यसलाई हामी भन्छौँ एन्टी। जस्तै उदाहरणको लागि मैले तपाईँसँग जग्गा किन्नको लागि तपाईँलाई मैले एडभान्स दिएँ, तपाईँले जग्गा दिन्छु भन्नुभयो मलाई आज, मैले बैना गरेँ। अनि मैले बैना गरिसकेपछि तपाईँको मैले जग्गा अब 3 महिनापछि मलाई पास गर्ने शर्त छ हाम्रो। 3 महिनापछि मङ्सिरपछि के अरे यो के अरे अर्को उसपछि मात्रै गरिनेछ के अरे 2-3 महिनापछि भनेर भनेको छ। तपाईँ भोलि गएर त्यो जग्गा चाहिँ अर्कोलाई दिनुभयो, मलाई दिने त कहिले भनेको छ? 3 महिनापछि होइन। तर भोलि नै तपाईँले अर्कोलाई बिक्री गर्नुभयो, त्यो उल्लङ्घन हो कि होइन? तपाईँले मलाई जग्गा दिने त 3 महिनापछि भनेको छ होइन, के हो त? म आज उसलाई फेरि बिक्री गर्छु, फेरि मेरै नाममा ल्याउँछु, म तँलाई दिन्छु भनेर मैले उल्लङ्घन गरेँ होइन भन्न पाउनुहुन्छ? यु मेड अ ब्रिच अफ कन्ट्र्याक्ट बिफोर द डेट एन्ड टाइम फर पर्फर्मेन्स अफ द कन्ट्र्याक्ट। करारको परिपालना गर्नुभन्दा अगावै कसैले करारको उल्लङ्घन गर्छन्, त्यसलाई हामी के भन्छौँ? एन्टिसिपेटरी ब्रिच। दुईटै ब्रिचमा के हुन्छ? उपचार हुन्छ र एक पक्षले ब्रिच गर्यो भनेदेखि अर्को पक्षले करार पालना गर्नु पर्यो। त्यसैले हामीले के भन्यौँ भनेदेखि अनदर ग्राउन्ड्स टु टर्मिनेट, टु एन्ड, टु डिस्चार्ज द कन्ट्र्याक्चुअल रिलेसनसिप इज बाई वे अफ ब्रिच। ब्रिच भनेको के हो हामी डिस्कस गऱ्यौँ। थर्डमा बाई म्युचुअल एग्रिमेन्ट। बाई म्युचुअल एग्रिमेन्ट, बाई म्युचुअल एग्रिमेन्ट। म्युचुअल एग्रिमेन्ट है, म्युचुअल एग्रिमेन्ट करारको समाप्ति गर्ने अर्को तरिका। करार आफै के हो? म्युचुअल एग्रिमेन्टको रिजल्ट होइन। कन्ट्र्याक्ट इट सेल्फ इज अ रिजल्ट अफ म्युचुअल एग्रिमेन्ट। तपाईँ र म बिचको सहमति होइन र करार भनेको। हामी सहमतिले करार के अरे करार बनाउँछौँ भने सहमतिले अन्त्य गर्न सक्दैनौँ र? सकिन्छ, आपसी सहमति। त्यो अन्तर्गत यो चाडा कुरा पर्छ अरे। म्युचुअली द कन्ट्र्याक्टिङ पार्टी मे बी डिस्चार्ज फ्रम द रिलेसनसिप अन्डर दोज वे: नोवेसन, अल्टरेसन, रेसिसन, रेमिसन, NOVATION, ALTERATION, RESCISSION, REMISSION, रेमिसन। आपसी सहमतिले करार निर्माण हुन्छ, आपसी सहमतिले करार गर्न सकिन्छ। आपसी सहमतिभित्र पनि यो चाडा पर्छ अरे क्या। नोवेसन भनेको नयाँ करार निर्माण गराउनु पर्ने। तपाईँ र म मिलेर आज चामलको कारखाना खोलौँ भनेको थियौँ, भोलिपल्ट गएर हामीले के गर्यौँ भनेदेखि चामल होइन अब चिउरा चाहिँ खोल्नु पऱ्यो भन्यो। नयाँ करार बनायौँ कि बनायो? नयाँ करार भने चाहिँ के अरे भन्दाखेरि इन्टायर सब्जेक्ट म्याटर हेज बिन चेन्ज और कन्ट्र्याक्टिङ पार्टी हेज बिन चेन्ज। ए र बीको ठाउँमा सी र डी आए, ए र बीको ठाउँमा सी र डी आयो भनेदेखि त्यसलाई नोवेसन भन्छौँ। अथवा ए भन्ने विषयवस्तुमा काम गर्ने भनेको थियो, बी भन्ने विषयवस्तु गरियो, त्यसलाई हामी नोवेसन भन्छौँ। नोवेसन भनेको के रहेछ? नयाँ करार निर्माण गरेर पक्षहरू के सहमति गरे? म्युचुअली दे एग्री टु फर्मुलेट द न्यू कन्ट्र्याक्ट इन द प्लेस अफ ओल्ड वान। पुरानो ठाउँमा नयाँ बनाउनु। नयाँ कसरी हुँदो रहेछ? एउटा आइदर चेन्जिङ द इन्टायर पार्टी, ए र बीको ठाउँमा सी र डी आए, और चेन्जिङ द सब्जेक्ट म्याटर। चामलको कारखाना भनेको भोलिपल्ट चिउरा गरे, चामलबाट रिलिज भयो कि भएन? ए र बीको ठाउँमा सी र डी आएपछि ए र बी रिलिज भयो कि भएन? हामी के खोज्दैछौँ यहाँ? करारको समाप्ति गर्ने माध्यमहरू। तेस्रो माध्यममा म्युचुअल एग्रिमेन्ट, आपसी सहमतिद्वारा। त्यो आपसी सहमतिमा पनि के पर्दो रहेछ? एउटा नयाँ करार निर्माण गरेर। दोस्रो भन्छ अल्टरेसन। अल्टरेसन भनेको चाहिँ महत्त्वपूर्ण करारको शर्त परिवर्तन गरेर। करारको महत्त्वपूर्ण शर्त परिवर्तन गरेर। जस्तै तपाईँ र म बिच कन्ट्र्याक्ट भयो, ल ठिक छ, एक वर्षमा हिसाब किताब गर्ने, एक वर्षमा चाहिँ हिसाब किताब गरेर बाँडी खाने भन्ने थियो, नाफा बाँड्ने, नाफामा यति चाहिँ यो एउटा फन्डमा राख्ने, रिजर्भ फन्डमा राख्ने, यति पैसा मात्रै बाँड्ने थियो। भोलिपल्ट तपाईँ हामी गएर के गर्यौँ भनेदेखि होइन नाफा 3 महिनामै हेर्ने भयो, यदि सबै बाँड्ने भन्ने भनेदेखि पुरानो शर्तबाट हामी रिलिज भयो कि भएन?
हामी के हेर्दैछौँ? टर्मिनेसन फ्रम द प्रिभियस रिलेसनसिप, कन्ट्र्याक्चुअल रिलेसनसिप। अब अगाडिको एक वर्षको कुरो हामी रिलिज भयो कि भएन? रिजर्भ फन्डमा राख्ने भनेको थियो, नराख्ने रिजर्भ फन्ड पनि सबै 3 महिनामा हिसाब गर्ने, बाँडी खाने भनेपछि हो। यसलाई हामी के भन्छौँ? अल्टरेसन, शर्त परिवर्तन अथवा अल्टरेसन द्याट रेफर टु चेन्जेस। यो भनेको पुरै इन्टायर न्यू कन्ट्र्याक्ट इज इनेक्टेड हैन। नोभेसन अल्टरेसन भनेको के रहेछ? कुनै फन्डामेन्टल कन्डिसन मात्रै चेन्ज, त्यो कन्डिसनबाट रिलिज भइयो कि भइएन? दोस्रो। अर्को भन्छ रेसिसन। रेसिसन भनेको खारेजी। यो नयाँ करार, एउटा नोभेसन न्यू कन्ट्र्याक्ट, नयाँ करार। सेकेन्ड अल्टरेसन शर्त परिवर्तन। थर्डमा के भन्दैछौँ हामी? रेसिसन भनेको करार खारेजी गरेर। आज त हिजो ए र बी मिस कन्ट्र्याक्ट गरेका थिए हैन, यो काम नगरौँ, काम रहन्छ अब भनेर उनीहरू एग्री गरे भनेदेखि करारबाट सम्बन्धबाट उनीहरू टुटे कि टुटेन? कागज च्यात्दे, नगरौँ यो काम आजदेखि ल भनेर फट्टा गरे। त्यसलाई हामी के भन्छौँ भनेदेखि रेसिसन। बोथ म्युचुअली दे एग्री टु क्यान्सल द कन्ट्र्याक्ट, दे आर सेट टु बी डिस्चार्ज फ्रम द रिलेसनसिप बिकज अफ म्युचुअल एग्रिमेन्ट एन्ड दे रेसिन, दे क्यान्सल द कन्ट्र्याक्ट, द्याट इज नन एज द रेसिसन। अर्को भन्छ रेमिसन। यसलाई वेभर एन्ड सेटिस्फ्याक्सन भन्छ हैन। रेमिसन भनेको त्याग्नु, वेभर एन्ड सेटिस्फ्याक्सन, त्याग्नु है। तपाईसँग मैले 5 लाख रुपियाँ दिनु थियो, त्यहाँ मेरो आज मलेसिया पैसा पठाइदिए 3 लाख रुपियाँ मलाई नभई भएको छैन। त्यो 3 लाख रुपियाँ आज मैले 1-3 महिनापछि दिने पैसा आज 3 लाख दिस भने म तँलाई रिलिज गर्छु भनेर भने मैले। अब 5 लाखबाट रिलिज भयो कि भएन? मान्छे 3 लाख दिँदा पुग्यो नि। यसलाई हामी भन्छौँ वेभ गर्नु, त्याग्नु। रेमिसन भनेको त्याग्नु, अधिकार त्याग्नु र छोडिदिनु, मुक्त गरिदिनु। थोरै प्राप्ति एन्ड सेटिस्फ्याक्सन, एकर्ड एन्ड सेटिस्फ्याक्सन भन्छ। एकर्ड एन्ड सेटिस्फ्याक्सन, प्राप्ति एन्ड सन्तुष्टि हैन। केही कुराहरू प्राप्त गर्नु, सन्तुष्टि। त्यसलाई पनि हामी के भन्छौँ? अनदर ग्राउन्ड्स टु टर्मिनेट द रिलेसनसिप बाई म्युचुअल एग्रिमेन्ट। यो चारवटा अवस्थाबाट के हुन्छ अरे भनेदेखि करारी आपसी हुन्छ। अर्को भनेको बाई ल्याप्सेस अफ टाइम। अर्कोमा लेख्नुहोस् बाई ल्याप्सेस अफ टाइम। यो दुईवटा छ, सकिहाल्यो अनि आजलाई। बाई ल्याप्सेस अफ टाइम, ल्याप्सेस अफ टाइम सीमित अवधिको लागि 1 वर्षको लागि तपाईँ चाहिँ रासन सप्लाई गर्छु भनेर आर्मीको कुनै बटालियनमा कन्ट्र्याक्ट गरेको छ तपाईँ ठेकेदार हैन। यो त यिनीहरू त खाइरहनु पर्छ, म अर्को वर्ष पनि गर्छु भन्न पाउनुहुन्छ? तपाईँको रिलेसन सकियो कि सकिएन? के कारणले सकियो? टाइम पिरियड इज एक्सपायर्ड। इफ द कन्ट्र्याक्ट इज मेड फर सर्टेन पिरियड अफ टाइम, मेन्सनिङ द टाइम पिरियड, दे आर सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप वन्स द्याट टाइम इज एक्सपायर्ड। यदि तोकिएको समय समाप्ति भयो भने करारीय दायित्व उनीहरू के हुन्छ? अटोमेटिकली अन्त्य हुन्छ भन्दो रहेछ है यहाँसम्म। अर्को भन्छ बाई अपरेसन अफ ल। बाई अपरेसन अफ ल, कानुन क्रियाशील भएर। अर्को कहिलेकाहीँ तपाईँ पक्षले चाहेर नचाहेर होइन, ल इट सेल्फ एक्टिभेट टु डिस्कन्टिन्यू यो रिलेसनसिप। कानुन आफै क्रियाशील हुन्छ अरे। करारीयसँग हामी के हेर्दैछौँ? करारले एउटा सम्बन्धमा बाँधेको हुन्छ, त्यो सम्बन्ध कहिलेसम्म? सधैँ हुँदैन अरे, कुनै न कुनै मोडमा गएर सकिन्छ अरे। त्यो सक्ने मोडहरू के हुन् हामी हेर्दैछौँ। अर्को मोड के रहेछ भने कानुन, एक्टिभेसन अफ ल और अपरेसन अफ ल, कानुन क्रियाशील भएमा। कहिलेकाहीँ कानुन आफै एक्टिभेट हुन्छ अरे, जसको कारणले गर्दा के हुन्छ अरे? करारलाई विषयवस्तुले फेल गराइदिन्छ, तपाईँले चाहेर नचाहेर होइन। अघि नै मैले भने नि केही कुराहरूको सन्दर्भमा ल नै चेन्ज भयो, सब्सिक्वेन्ट इलिग्यालिटी भन्छ होइन, लगायतका कुराहरू। जस्तै मर्जर, लले नै के गर्छ अरे? ल इट सेल्फ एक्टिभेट। जस्तै उदाहरणको लागि एक्टिभिटी भन्छ, तपाईँले ट्रक भाडामा लिनुभएको थियो, किन्नुभयो, 5 वर्षको लागि ट्रक भाडामा लिएको, त्यही ट्रक किन्नुभयो। आज भर्खर 1 वर्ष भएको छ, 4 वर्ष भाडामा हुने कुरो भयो त? ओनरसिप भइएन। पहिले राइट्स अफ पोजेसन थियो, तपाईँको भोग गर्ने अधिकार थियो। अब आजबाट तपाईँ के हुँदै हुन्छ? भोग के अरे हुनुभयो, मर्जर भयो, राइट्स आर मर्ज टुगेदर हैन। अब अटोमेटिकल त्यो रिलेसन सक्यो कि सकिएन? जस्तै कम्पनीको मर्जर भनौँ न, कम्पनीहरू मर्ज भए, कानुनी कारणले अघिल्लो प्रिभियस कम्पनीका रिलेसन टुट्यो कि टुटेन? मान्नु रहेछ होइन, म फलानु पहिलेको कन्ट्र्याक्ट थियो भन्नुभयो कि त्यो अब सबै सर र कि त यता आएको छ, नयाँ कम्पनीमा आउने भयो। के कारणले भन्दाखेरि ल इट सेल्फ इज एक्टिभेट टु डिस्कन्टिन्यू द प्रिभियस रिलेसनसिप बिकज अफ मर्जर, डेथ होइन, मान्छे मरेमा अटोमेटिकली रिलेसन। जस्तै कतिपय व्यक्तिको मृत्युसँगै करारिय पनि अन्त्य हुनसक्छ, तर केही त्यो असाइन हुन्छ, केही लायबिलिटी असाइन हुन्छ, ट्रान्सफर हुन्छ होइन। अधिकार र कर्तव्य
ट्रान्सफर हुन्छ उसको हकदार नजिकको नातेदारमा। तर नर्मली के हुन्छ कतिपय अवस्था मूर्ति बनाउने मान्छेको मृत्यु भयो, मृत्यु हुने बित्तिकै अब मूर्ति छोराले बनाइदिनै पर्छ भनेर क्लेम गर्न पाइन्छ? ल इट सेल्फ इज एक्टिभेट टु डिस्कन्टिन्यू टु डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप। कानुन आफै क्रियाशील भयो त्यहाँ हो। यसलाई हामी के भन्छौँ बाई अपरेसन अफ ल। र फाइनली भन्छ बाई फ्रस्ट्रेसन, जुन तपाईँलाई अघि मैले अगाडि पनि कुरा गरेको थिएँ। फ्रस्ट्रेसन करारको समाप्ति गर्ने अर्को माध्यम भनेको के रहेछ? फ्रस्ट्रेसन, FRUSTRATION, फ्रस्ट्रेसन, जसलाई हामी सुपरभेनिङ इम्पोसिबिलिटी फ्रस्ट्रेसन है। बाई फ्रस्ट्रेसन अथवा सुपरभेनिङ इम्पोसिबिलिटी। करारको अघि पनि मैले चर्चा गरेँ होइन, फ्रस्ट्रेसन के हो भन्ने सन्दर्भमा असम्भाव्यता। एउटा करार हुँदाकै समयमा असम्भव हुनसक्छ, अर्को सब्सिक्वेन्टली, जसलाई नेपालीमा हामी हताशको सिद्धान्त भन्छौँ। हताशको सिद्धान्त अथवा कहिलेकाहीँ फ्रस्ट्रेसन मात्रै होइन कि सुपरभेनिङ इम्पोसिबिलिटी भनेको पछिको असम्भाव्यता, असम्भाव्यताको सिद्धान्त। नेपालीमा यसलाई असम्भाव्यताको सिद्धान्त भन्छ होइन, हताशको सिद्धान्त, असम्भाव्यता। यही कुरा हो। करार हुँदाको समयमा करारको विषयवस्तु ठिकठाक थियो, कुरा गर्न सम्भव थियो। करार भइसके पश्चात काबुभन्दा बाहिरको परिस्थितिको कारणले होइन, बियोन्ड द कन्ट्रोल अफ ह्युमन बिइङ, इट बिकेम इम्पोसिबल। अब पुरा गर्न सम्भव भएन, त्यसलाई हामी भन्छौँ हताशको सिद्धान्त होइन। जस्तै सामानहरू आउँदै थियो, हताशको सिद्धान्त अहिले क्लेम गर्ने ग्राउन्ड तपाईँलाई मैले भनिसकेको छु होइन। एक्ट अफ गड, दैवीय कारण, त्यसमा दैवीय कारण होइन, भोल्क्यानो होइन, त्यसमा चाहिँ भोल्क्यानो, अर्थक्वेक, ल्यान्डस्लाइड होइन, यो अहिले के अरे टोर्नाडो, सबै के हुन्छ? एक्ट अफ गड, दैवीय कारण। कहिलेकाहीँ दैवीय कारणले करारको अगाडि थियो तर पछि गएर के हो पुरा गर्न सम्भव भएन, जसलाई हामीले दैवीय कारण। अर्को डिक्लरेसन अफ वार, आइदर इन्टरनल वार और एक्सटर्नल वार, बाह्य र भित्री युद्धको घोषणाको कारणले कहिलेकाहीँ तपाईँले कसैलाई सामान सप्लाई गरिदिनु पर्ने थियो, युद्ध छ, कर्फ्यू छ, सबै उ छ, तपाईँ सामानै लान सक्नु, तैँले सामान किन नल्याएस् भनेर दाबी गर्न पाउँछ। अब तपाईँ त्यो दिनको दायित्वबाट मुक्त हुनुभयो, किन भन्दाखेरि इट बिकेम इम्पोसिबल टु परफर्म ड्यू टु अनएभोइडेबल रिजन, बिकज अफ चेन्जेस अफ सर्कमस्टान्सेस। परिस्थितिमा आएको आधारभूत परिवर्तनको कारणले करार पुरा गर्न सम्भव भएन। दोस्रो, अर्को भनेको इनक्यापासिटी टु पर्फर्मेन्स, इनक्यापासिटी, करार पुरा गर्न सम्भव भएन। गीत गाउनु पर्ने कलाकार थियो, ऊ बिमारी भएर बस्यो, नाच्नु पर्ने थियो, खुट्टामा चाहिँ उसको चाहिँ भाँचियो। सी ओर ही बिकेम इनक्यापेबल टु पर्फर्म एट द्याट टाइम। यस अगाडि थियो, तपाईँले गर्दाखेरि थियो, सब ठिकठाक थियो, आज तपाईँको आएर यहाँ पर्फर्म गरिदिनु पर्ने बेला चाहिँ बिमारी भइदियो। के हो त्यो? परिस्थितिमा भएको परिवर्तन, जसलाई हामी फ्रस्ट्रेसन भन्छौँ। सी ओर ही इज सेट टु बी डिस्चार्ज फ्रम द कन्ट्र्याक्चुअल रिलेसनसिप बिकज अफ चेन्जेस अफ सर्कमस्टान्सेस। त्यो अर्को भन्छ चेन्जेस अफ ल एन्ड पोलिसी अफ द स्टेट, राज्यको पोलिसीमा परिवर्तन भयो। अघि मैले कुरा गरिसकेँ तपाईँको होइन, भक्तपुरको इटा टायल भनेको, आज पोलिसी राज्यको ठिकठाक थियो, राज्यको पोलिसीले अर्को दिनदेखि के हो भक्तपुरमा अब इटा टायल नराख भन्यो काठमाडौँ उपत्यकामा। अब त्यही जग्गा तपाईँ 10 वर्षसम्म लिनुपर्छ जरुरी छैन, किनकि त्यसले विषयवस्तु नष्ट भयो, विषयवस्तु फेल भयो। के कारणले भन्दा चेन्जेस अफ ल एन्ड पोलिसी अफ द स्टेट। त्यो तपाईँको व्यक्तिको कुरा थियो, त्यो व्यक्तिको काबुभन्दा बाहिरको कुरा थियो, राज्यको पोलिसीमा चेन्ज हुने। र अर्को भन्छ डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर, विषयवस्तु नष्ट भएन, विषयवस्तु नष्ट भएन। जुन विषयवस्तुमा को सन्दर्भ करार गरिएको थियो त्यो विषयवस्तु नै के हो त डिस्ट्रोय भयो भने पनि करारीय सम्बन्धबाट अटोमेटिकली के हुन्छ अरे ल्याप्स हुन्छ भन्दो रहेछ। ल आज यति गरौँ है। मोबाइल छ है कसको? अब भोलि तपाईँहरूले यसो 9 बजे क्वेसनहरू पनि ल्याउनु पऱ्यो भोलि। अब 2 घन्टा गर्ला। साथीहरूलाई एउटा सूचना,